आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टबाट सबै च्याप्टरलाई कभर गर्ने हिसाबले थ्योरी क्वेशन्सहरु अथवा इम्पोर्टेन्ट नोट्सहरु चाहिँ आज हामी एक्सप्लेन गर्नेछौं। हामीले जुन यो नोट एक्सप्लेन गर्न लागेका छौं यो तपाईले इजिली है आफ्नो मोबाइलमा प्रभु पे एप डाउनलोड गर्न सक्नुहुन्छ। रजिस्टर गर्नुस् फ्रीमा र त्यसपश्चात लगइन गरिसकेपछि केही स्क्रोल गर्नुस् र त्यहाँ तपाईले गुरुबा नोट्स भन्ने अप्सन देख्न सक्नुहुन्छ र त्यहाँबाट तपाईले डाइरेक्टली यो एकदम इम्पोर्टेन्ट नोट जुन तपाईको एक्जामको लागि धेरै क्रुशियल छ यसको एक्सेस तपाईले इजिली पाउन सक्नुहुन्छ। एक्जाम एकदम नजिक छ र पुरै बुकबाट थ्योरी टपिकहरु कभर गर्न एकदम गाह्रो छ है। तसर्थ हामीले के गरेका छौं भन्दाखेरि विगतमा एनबीमा सोधिएका प्रश्नहरु है तिनीहरुलाई कन्सिडर गरेर चाहिँ हरेक च्याप्टरबाट केही इम्पोर्टेन्ट टपिकहरु हरेक च्याप्टरबाट इम्पोर्टेन्ट थ्योरी टपिकहरु हामीले यहाँ लिएर आएका छौं। अब जाउँ स्क्रिनतिर। पहिला सुरु जाउँ कम्पनी फर्मेसन भन्ने च्याप्टरबाट है र यहाँ सुरुमा एउटा टपिक लिएर आएका छौं पब्लिक र प्राइभेट लिमिटेड कम्पनीको डिफरेन्स के छ भन्ने केसमा है। के छ भन्दाखेरि एउटा डिफरेन्स हामीले उनीहरुको मेम्बर अथवा शेयरहोल्डर्सको नम्बरको आधारमा हामीले के गर्न सक्छौं डिफरेन्स पत्ता लगाउन सक्छौं। के हुन्छ भने पब्लिक कम्पनीको केसमा थोरैमा कति जना हुनु पर्यो 7 जना हुनु पर्यो। मिनिमम नम्बर अफ मेम्बर्स अथवा शेयरहोल्डर चाहिँ कति जना हुनु पर्यो 7 जना हुनु पर्यो भने चाहिँ प्राइभेट कम्पनीको केसमा चाहिँ एकजना सिंगल व्यक्तिले पनि खोल्न सक्नुहुन्छ है। पब्लिकको केसमा 7 जना थोरैमा र प्राइभेट कम्पनीको केसमा चाहिँ एकजना सिंगल पर्सनले पनि खोल्न पाउनुभयो है। त्यसैगरी म्याक्सिमम चाहिँ कति जना सम्म हुन सक्छ त भन्दाखेरि पब्लिक कम्पनीको केसमा चाहिँ म्याक्सिमम नट स्पेसिफाइड जति पनि हुन सक्छ हैन 1 लाख 2 लाख जना पनि हुन सक्छन्। तर प्राइभेट कम्पनीको केसमा चाहिँ कानुनले एउटा सर्टेन नम्बर तोक्दिएको हुन्छ है। भनेपछि म्याक्सिमम नम्बर अफ मेम्बर अथवा शेयरहोल्डर इज लिमिटेड एउटा डिफरेन्स यो हो। अर्को ट्रान्सफर अफ शेयर है। पब्लिक कम्पनीको शेयर छ भने तपाईले सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ। जस्तो म शेयरहोल्डर हो भने मैले सजिलैसँग आफूसँग भएको पब्लिक कम्पनीको शेयर अर्कोलाई बेच्दिन सक्छु इजिली ट्रान्सफर गर्न सक्छु। तर प्राइभेट कम्पनीको हकमा चाहिँ त्यति सजिलो हुँदैन है। यहाँ के रेस्ट्रिक्सनहरु हुन सक्छ है। अर्को के छ इश्यू अफ शेयर्स एन्ड डिभेन्चर अथवा इश्यू अफ शेयर्स है। पब्लिक कम्पनीले सर्वसाधारणको लागि पब्लिकलाई शेयर निष्कासन गर्न पाउँछ। जस्तो हामी आईपीओहरु भर्छौं होला नि हैन आईपीओ खुलेको बेला त्यो भनेको सबै पब्लिक कम्पनीले खुलाउने हो है। भनेपछि पब्लिक कम्पनीले चाहिँ शेयर इश्यू गर्न पाउँछ सबै व्यक्तिहरुको लागि पब्लिकको लागि सर्वसाधारणको लागि। तर प्राइभेट कम्पनीले चाहिँ पाउँदैन। प्राइभेट कम्पनीले चाहिँ त्यसरी फ्रीली ओपन भएर पब्लिकलाई शेयर चाहिँ इश्यू गर्न पाउँदैन है। अर्को के छ भने युज अफ वर्ड लिमिटेड है। पब्लिक कम्पनीको केसमा चाहिँ नामको लास्टमा के लिमिटेड भन्ने नाम झुन्डेको हुन्छ लिमिटेड मात्रै है। जस्तो नेपाल बैंक लिमिटेड है नबिल बैंक लिमिटेड यी सबै के हो पब्लिक कम्पनी हो है। अर्को के छ भन्दाखेरि प्राइभेट कम्पनीको केसमा चाहिँ लास्टमा के हुन्छ लिमिटेड मात्र हैन कि प्राइभेट लिमिटेड हुन्छ प्राली भनेर हुन्छ है। यो पनि एउटा डिफरेन्स हुन गयो। अब अर्को चाहिँ अर्को टपिक है मेन्सन एनी 3 फिचर्स अफ द कम्पनी। कम्पनीको 3 वटा विशेषता बताउनुस् भनेको छ है। एउटा भनेको आर्टिफिशियल लिगल पर्सन। अब यस्तो हुन्छ कि कानुनको नजरमा दुई खालको पर्सन हुन्छ एउटा नेचुरल पर्सन हुन्छ एउटा लिगल पर्सन आर्टिफिशियल लिगल पर्सन हुन्छ हैन। अब नेचुरल पर्सन पनि लिगल पर्सन नै हुन सक्छ। अनि यो कम्पनीलाई चाहिँ के भन्छ भन्दाखेरि कम्पनी त नेचुरल हैन प्रकृतिले बनाएको त हैन त्यही भएर कम्पनीलाई के भनिन्छ आर्टिफिशियल लिगल पर्सन। र कम्पनीलाई पनि एउटा व्यक्तिको दर्जामा कानुनले राखेको छ है। कम्पनीले सम्पत्ति किन्न सक्छ बेच्न सक्छ कन्ट्र्याक्टमा छिर्न सक्छ एउटा व्यक्तिले जसरी काम गर्न सक्छ एउटा कम्पनीले है। भनेपछि कम्पनीलाई के को मान्यता दिएको छ आर्टिफिशियल लिगल पर्सनको मान्यता दिएको छ है। अर्को के छ ट्रान्सफर अफ शेयर्स। अब कम्पनी भएपछि कम्पनीमा त शेयरहोल्डर हुन्छन् ती शेयरहोल्डरहरूले शेयरहरु के गर्न सक्छन् ट्रान्सफर गर्न सक्छन् है। अनि अर्को के छ पर्पेचुअल एक्जिस्टेन्स। जस्तो कम्पनी खोल्दाखेरि तपाईको कति समयको लागि खोलेको भनेर पूर्व निर्धारित हुँदैन के। अब कम्पनी 5 वर्षको लागि मात्रै खोल्ने 6 वर्षको लागि खोल्ने भन्ने हुँदैन। कम्पनी एस्टाब्लिश गर्दाखेरि यसको सर्टेन आयु हुँदैन है प्रिडिटरमाइन्ड एज हुँदैन यसको है। ल अर्को चाहिँ डिफाइन्ड पब्लिक लिमिटेड कम्पनी। पब्लिक लिमिटेड कम्पनी भनेको के हो त भन्दाखेरि अ पब्लिक लिमिटेड कम्पनी इज वन व्हिच रिक्वायर्स at least 7 members for its incorporation। कम्तीमा पनि थोरैमा कति जना चाहियो 7 जना मेम्बर अथवा 7 जना शेयरहोल्डर चाहियो है प्रोमोटर चाहियो। There is no restriction on issue or transfer of its shares and this type of company can invite the public to purchase its shares and debentures। र यो पब्लिक लिमिटेड कम्पनीले चाहिँ के गर्न पाउँछ पब्लिकलाई शेयर अथवा डिबेन्चर निष्कासन गर्न पाउँछ जुन कुरा हामीले माथि पनि अघि डिस्कस गरेका थियौं है यहाँ ट्रान्सफर इश्यू अफ शेयर्सको केसमा।
अब अर्को जो मेमोरेन्डम अफ एसोसिएसन जसलाई हामी एमओए भन्छौँ है, मेमोरेन्डम अफ एसोसिएसन इज द मेन डकुमेन्ट अफ अ कम्पनी। अब यो भन्यो भने तपाईँले अब डिफाइन एमओए भन्छ भने तपाईँले के भन्नु पर्यो, इट इज वान अफ द मेन डकुमेन्ट अफ कम्पनी, कम्पनीको एउटा मुख्य डकुमेन्ट हो भनेर भन्न सक्नुहुन्छ है। इट इज द लिगल डकुमेन्ट द्याट हेज टु बी फिल्ड विथ द रजिस्ट्रार अफ कम्पनीज एट द टाइम अफ इन्कर्पोरेसन अफ द कम्पनी। तपाईँले कम्पनी इस्टाब्लिस गर्दै हुनुहुन्छ, दर्ता गराउँदै हुनुहुन्छ भने त्यो बेला नै तपाईँले एमओए तयार पारेर बुझाउनु पर्ने हुन्छ है। अब यहाँ के भन्ने, इट इज अफन कल्ड एज मेमोरेन्डम एन्ड इज कम्प्राइज अफ फन्डामेन्टल कन्डिसन अन द बेसिस अफ विच अ कम्पनी अपरेट्स। र यो एमओएमा चाहिँ हुन्छ चाहिँ के भन्दाखेरि कम्पनी अपरेट गर्दाखेरि, कम्पनीले भोलि काम गर्दाखेरि कुन आधारमा गर्ने त ती कुराहरू चाहिँ फन्डामेन्टल बेसिसहरू चाहिँ यहाँ हुन सक्छ है। जस्तो यसमा के इन्क्लुड हुन्छ त भन्दाखेरि एमओए मेमोरेन्डम अफ एसोसिएसन साल इन्क्लुड द फलोइङ म्याटर्स। के इन्क्लुड गर्छ त, जस्तो यो एमओएमा के उल्लेख गरिएको हुन्छ यो डकुमेन्टमा भन्दाखेरि कम्पनीको नाम हैन, अनि कहाँ गएर दर्ता गरेको रजिस्टर्ड एड्रेस हैन, कम्पनीको उद्देश्यहरू के छ, अब्जेक्टिभ्सहरू के छ, त्यो अब्जेक्टिभ्समा रहेर कम्पनीले काम गर्नुपर्ने हुन्छ हैन। अथराइज क्यापिटल कति हो त त्यो राख्नु पर्यो हैन। ती सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। प्रोमोटरले के कति हालेका छन् ती सबै कुराहरू त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। टाइप्स अफ शेयर्स अफ द कम्पनी, द राइट्स एन्ड पावर इनहेरेन्ट इन सच शेयर्स, द भ्यालु अफ इच शेयर एन्ड नम्बर अफ शेयर्स अफ डिफ्रेन्ट टाइप्स। अब विभिन्न खालका शेयर्सहरू होलान्, ती शेयर्सको विभिन्न क्याटेगोरी, कति किता, कति रुपियाँको फेस भ्यालु हो, ती सबै कुराहरू इन्क्लुड गर्नुपर्ने हुन्छ। नम्बर अफ शेयर्स विच द प्रोमोटर्स हेभ अन्डरटेकन टु सब्सक्राइब फर द टाइम बिङ भनेपछि प्रोमोटरहरूले कति शेयर्स हालेका छन् ती सबै कुराहरू। टर्म्स अफ पेमेन्ट अफ शेयर एमाउन्ट, जस्तो अब शेयर त हाल्ने भन्यो होइन, त्यो शेयर हाल्दाखेरि कुन मितिभित्र हाल्ने, कसरी हाल्ने, त्यो टर्म्सहरू पनि खुलाएको हुनु पर्यो। स्टेटमेन्ट्स द्याट द लायबिलिटी अफ शेयर होल्डर्स साल बी लिमिटेड, अब शेयर होल्डरको दायित्वको कुराहरू पनि त्यहाँ उल्लेख गरेको हुनु पर्यो। द म्याक्सिमम नम्बर अफ शेयर होल्डर्स इन केस अफ प्राइभेट कम्पनी, र प्राइभेट कम्पनीको केसमा चाहिँ म्याक्सिमम नम्बर कति हो त्यो पनि उल्लेख गरिएको हुनु पर्यो। केमा, एमओए, यो मेमोरेन्डम अफ एसोसिएसनमा चाहिँ यति कुराहरू चाहिँ इन्क्लुड हुनुपर्छ। अब जो अर्को आर्टिकल अफ एसोसिएसन जसलाई एओए भनिन्छ है, यो पनि एउटा डकुमेन्ट हो। एमओए जस्तै एउटा के हो, डकुमेन्ट हो। आर्टिकल अफ एसोसिएसन के हो भनेर तपाईँलाई सर्ट क्वेसनमा सोध्यो भने तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि इट इज द डकुमेन्ट कन्टेनिङ अल द रुल्स एन्ड रेगुलेसन टु रन अ कम्पनी। अब कम्पनी चलाउँदाखेरि केही रुल्स एन्ड रेगुलेसन त हुनुपर्छ नि होइन, त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ यसमा हुन्छ, संविधान भने जस्तो के होइन। इट डिफाइन्स द ओभरअल कम्पनीज पर्पज, र कम्पनीको पर्पज के हो त्यसलाई डिफाइन गर्छ। इट इज द डकुमेन्ट, it is the document which tells what is the procedure for appointing the board of director। अब बोर्ड अफ डाइरेक्टर छान्दाखेरि हैन कुन तरिकाले छान्ने, कुन प्रक्रियाले छान्ने, रेकर्डिङ द फाइनेन्शियल ट्रान्जेक्सन, कम्पनीको फाइनेन्शियल ट्रान्जेक्सनहरू कसरी रेकर्ड गर्ने, कन्डक्टिङ अ जेनरल मिटिङ, जस्तो जेनरल मिटिङहरू साधारण सभाहरू कसरी कन्डक्ट गर्ने हैन, इस्युइङ शेयर्स एन्ड सो अन, अब शेयरहरू इस्यु गर्ने कुराहरू, यी सबै विवरणहरू चाहिँ यसमा इन्क्लुड गरिएको हुन्छ हैन। अनि अर्को के भन्न सक्यो, इट इज कम्प्राइज्ड अफ रुल्स एन्ड रेगुलेसन द्याट गभर्न द कम्पनीज इन्टरनल अफेयर्स, भनेको कम्पनीलाई आन्तरिक रूपमा चलाउनको लागि चाहिँ जुन रुल्स एन्ड रेगुलेसन चाहिन्छ नि, जस्तो एउटा देश चलाउनको लागि रुल्स एन्ड रेगुलेसन संविधान चाहिन्छ नि, हो त्यस्तै कम्पनी चलाउनको लागि, कम्पनीले भित्र चल्नको लागि चाहिँ केही रुल्स एन्ड रेगुलेसनहरू हुनुपर्छ, र त्यो सबै कुराहरू चाहिँ केमा हुन्छ, आर्टिकल अफ एसोसिएसनमा हुन्छ है। र अब यसमा चाहिँ जेनरली के हुन्छ त भन्दाखेरि शेयर क्यापिटल, कल अफ शेयर्स, फर्फिचर अफ शेयर्स, कन्भर्सन अफ शेयर इन्टु स्टक, ट्रान्सफर अफ शेयर्स, शेयर वारेन्ट, द सरेन्डर अफ शेयर्स एसेट्रा है, यी कुराहरू हुन्छन् है। अब अर्को के छ, डाइरेक्टर हुनको लागि के क्वालिफिकेसन के चाहिन्छ, एपोइन्टमेन्ट कसरी गर्ने, उनीहरूको तलब के कति, पावर के हुन्छ, उनीहरूलाई के अधिकार दिएको हुन्छ, एन्ड प्रोसिडिङ्स अफ द बोर्ड अफ डिरेक्टर्स मिटिङ, र मिटिङहरू बिओडीको मिटिङ बस्दाखेरि के कसरी बस्ने ती कुराहरू पनि यसमा हुन्छ है। जस्तो यो क्वेसन तपाईँलाई आर्टिकल अफ एसोसिएसन के हो भनेर सोध्यो भने सबै लेख्न चाहिँ जरुरी छैन 2 मार्क्सको क्वेसनको लागि है। अब अर्को के छ भने भोटिङ राइट अफ शेयर होल्डरले जुन भोटिङ राइट पाउँछन् त्यसको कुराहरू, बाई पोल अर प्रक्सिस एन्ड प्रोसिडिङ अफ शेयर होल्डर्स जेनरल मिटिङ, र शेयर होल्डरको साधारण सभा चाहिँ कसरी बस्ने त्यो कुरा पनि उल्लेख गरिएको हुन्छ है। डिभिडेन्डको बारेमा, रिजर्भको बारेमा, एकाउन्ट एन्ड अडिट, बोरिङ पावर्स एन्ड विन्डिङ अफ है, कम्पनी लिक्विडेसनमा जाँदाखेरि के कसो गर्ने, ती सबै कुराहरू चाहिँ यसमा उल्लेख गरिएको हुन्छ है। अर्को छ प्रोस्पेक्टस। अब प्रोस्पेक्टस भनेको चाहिँ के भन्दाखेरि जस्तो यो चाहिँ प्राइभेट कम्पनीको हकमा हुँदैन, यो प्रोस्पेक्टस भनेको जहिले पनि के हुन्छ, पब्लिक कम्पनीको केसमा हुन्छ। प्रोस्पेक्टस हो चाहिँ के त भन्दाखेरि इट इज अ फर्मल लिगल डकुमेन्ट डिजाइन टु प्रोभाइड इन्फर्मेसन एन्ड फुल डिटेल्स अबाउट एन इन्भेस्टिङ अफरिङ फर सेल टु द पब्लिक
हैन। यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि पब्लिक कम्पनीले शेयर निष्कासन गर्छ नि, जस्तो आइपिओहरू खुलाइरहेको हुन्छ नि युजुअली हैन, पब्लिक कम्पनी हामीले देखिरहेका हुन्छौँ। भनेपछि कम्पनीहरूले पब्लिकबाट शेयर उठाउन खोज्दाखेरि हाम्रो कम्पनीको यस्तो यस्तो विवरण छ भनेर सबै कुरा इन्फर्मेसनहरू खुलाएको हुन्छ है पब्लिकलाई, त्यसलाई नै के भन्छ र हाम्रो कम्पनीमा यसरी आइपिओ हाल्न सक्नुहुन्छ भनेर एउटा खुलाएको हुन्छ, त्यसलाई नै हामी के भन्न सक्छौँ, प्रोस्पेक्टस भन्न सक्छौँ त्यो डकुमेन्टलाई। अ पब्लिक कम्पनी साल पब्लिश इट्स प्रोस्पेक्टस प्रायर टु इस्युइङ इट्स सेक्युरिटिज पब्लिकली। अब यो हुन्छ नि शेयर जस्तो निष्कासन गर्नु छ भने अगाडि त्यो कम्पनीले के निकाल्छ, प्रोस्पेक्टस निकाल्छ र त्यो प्रोस्पेक्टसमा हुन्छ चाहिँ के त भन्दाखेरि द डिटेल्स अफ इन्ट्रोडक्सन अब्जेक्टिभ्स एन्ड म्यानेजमेन्ट अफ द कम्पनी, हाम्रो कम्पनी के हो हैन, उद्देश्य के हो, म्यानेजमेन्टमा को छन्, के कस्तो भइरहेको छ त्यो सबै कुराहरू, क्यापिटल स्ट्रक्चर के कति छ हैन, कसको कति शेयर होल्डिङ छ, प्रोमोटरहरू के कति छन्, ती सबै कुराहरू देखाएको हुन्छ। एस्टिमेटेड इन्कम अफ द कम्पनी फर एटलिस्ट 3 इयर्स, अब आउँदो 3 वर्षसम्ममा हाम्रो कम्पनीको यति कमाइ हुन सक्छ, यति नाफा हुन सक्छ भनेर त्यो अनुमानित विवरणहरू पनि राख्नुपर्ने हुन्छ। कन्डिसन अफ इस्यु एन्ड शेयर, इस्यु अफ शेयर हैन, अब शेयर इस्यु गर्दैछ भने केमा इस्यु गर्दैछ, पारमा हो कि प्रिमियममा हो कि डिस्काउन्टमा हो कि, र त्यो कसरी निष्कासन गर्छ हैन, र त्यो निष्कासन गरिसके पछाडि पब्लिकले पैसा तिर्दाखेरि शेयरको लागि आवेदन दिँदाखेरि कुन मोडबाट तिर्ने हैन, मोड अफ पेमेन्ट, ती सबै कुराहरू चाहिँ प्रोस्पेक्टसमा खुलाएको हुन्छ। भने यो प्रोस्पेक्टस भनेको सिम्पली के रहेछ भने कुनै पब्लिक कम्पनीले जस्तो शेयर्स अथवा डिभेन्चरहरू खुलाउँदाखेरि हैन, त्यो कम्पनीले के गर्छ, प्रोस्पेक्टस एउटा तयार पारेको हुन्छ, त्यो प्रोस्पेक्टसमा कम्पनीको विवरण र हाम्रो कम्पनीमा किन लगानी गर्ने त भन्ने कुराहरू चाहिँ त्यहाँ खुलाएको हुन्छ है। अब अर्को जाउँ, डिफाइन रजिस्टर्ड कम्पनी, These are those companies which are formed by registration under the Company Act है। अब रजिस्टर्ड कम्पनी भनेको चाहिँ त्यस्तो कम्पनी जुन चाहिँ कानुन अन्तर्गत है, कम्पनी एक्ट अनुसार, कम्पनी ऐन अनुसार चाहिँ दर्ता भएकोलाई हामी के भन्छौँ, रजिस्टर्ड कम्पनी भन्छौँ। द प्रोभिजन अफ कम्पनी एक्ट, मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल अफ एसोसिएसन रिप्रेजेन्ट द एक्टिभिटिज अफ सच कम्पनीज हैन। र अब यो रजिस्टर्ड कम्पनीजको एक्टिभिटिजमा अब हामीले के गर्न सक्छौँ, पहिला के हेर्न सक्छौँ भन्दाखेरि पहिला सुरु त रजिस्टर्ड भएको हुन्छ कम्पनी एक्ट अनुसार, उनीहरूको एमओए हुन्छ, उनीहरूको एओएहरू हुन्छ हैन। प्राइवेट कम्पनी एन्ड पब्लिक कम्पनी आर द एक्जाम्पल अफ रजिस्टर्ड कम्पनी। अब रजिस्टर्ड कम्पनीको उदाहरण के हो, प्राइवेट कम्पनी र पब्लिक कम्पनी, जसको डिफरेन्स हामीले माथि अघि एकचोटि डिस्कस गरेका थियौँ। अब जाउँ अर्को च्याप्टर, शेयर एन्ड शेयर क्यापिटल अफ अ कम्पनी। अब यहाँबाट पहिला सुरु इक्विटी शेयर्स र प्रिफरेन्स शेयरको डिफरेन्स बुझौँ है। के छ भने इक्विटी शेयर्सहरू चाहिँ वास्तविक मालिक हुन्, ओनर हुन् हैन, र प्रिफरेन्स शेयर चाहिँ शेयर होल्डर त हुन् तर यिनीहरू चाहिँ वास्तविक मालिक हुन् भनेर भन्न सकिँदैन है। र प्रिफरेन्स शेयर पनि विभिन्न खालको हुन्छ हैन। के फरक छ भन्दाखेरि पहिला सुरु भोटिङ राइट, इक्विटी शेयर्स होल्डर भनेको उनीहरू के हो, वास्तविक मालिक हुन्, त्यही भएर कम्पनीको साधारण सभामा भोटिङ गर्ने अधिकार उनीहरूलाई हुन्छ, दे इन्जोय भोटिङ राइट हैन। तर प्रिफरेन्स शेयर होल्डरले चाहिँ इन्जोय गर्न पाउँदैनन् है, उनीहरूले भोटिङ राइट पाउँदैनन्, दे ल्याक्स भोटिङ राइट हैन। अर्को के छ, रिफन्ड अफ क्यापिटल, लगानी गरेको फिर्ता, त्यो जस्तो शेयर होल्डरले पैसा त हालेको हुन्छ नि, फिर्ता पाउने केसमा चाहिँ इक्विटी शेयर होल्डरको कहिले पनि फिर्ता हुँदैन हैन। र के हुन्छ भन्दाखेरि प्रिफरेन्स शेयर होल्डरको चाहिँ युजली त्यहाँ के टर्म्सहरू हुनसक्छ, रिफन्ड हुने टर्म्स पनि हुनसक्छ अथवा कन्भर्ट हुने, इक्विटी शेयर्समा कन्भर्ट हुने सम्भावनाहरू, त्यो केसेसहरू पनि हुनसक्छ। र अर्को के हुन्छ भने भोलि कम्पनी डुब्यो भने रिफन्ड हुँदाखेरि है, कम्पनी डुब्दाखेरि कम्पनीको केही न केही एसेट्स त हुन्छ नि, पहिला सुरु प्रिफरेन्स शेयर होल्डरले पाउने हो अनि बल्ल त्यस पछाडि इक्विटी शेयर होल्डरले पाउने हो है। भने चाहिँ रिफन्ड अफ क्यापिटल के हुन्छ भने कम्पनी लिक्विडेसनमा जाँदाखेरि चाहिँ पहिला प्रिफरेन्स शेयर होल्डरले पाउँछ, त्यही भएर त नामै प्रिफरेन्स भयो कि, अनि त्यस पछाडि बल्ल लास्टमा कसले पाउने हो, इक्विटी शेयर होल्डरले पाउने हो है। र अर्को के हो, कन्भर्जन भनेको एउटालाई अर्कोमा कन्भर्ट गर्न मिल्ने, इक्विटी शेयर्सलाई प्रिफरेन्स शेयर्समा कन्भर्ट गर्न मिल्दैन, तर प्रिफरेन्स शेयर्सलाई चाहिँ इक्विटी शेयर्समा कन्भर्ट गर्न मिल्छ है, यो एउटा डिफरेन्स भयो। अर्को के छ, डिफाइन शेयर क्यापिटल, शेयर क्यापिटल भनेको के हो, इस्युड क्यापिटल भनेको के हो, सब्सक्राइब क्यापिटल भनेको के हो त्यो बुझौँ है। पहिला सुरु शेयर क्यापिटल भनेको के हो, द शेयर क्यापिटल अफ अ कम्पनी इज युजुअली डिभाइडेड इन्टु सर्टेन नम्बर अफ युनिट अफ अ फिक्स्ड एमाउन्ट है, दिस युनिट आर कल्ड शेयर्स। अ शेयर रिफर्स to a fractional part of the capital, so the individual unit of capital owned by a shareholder is called a share हैन। शेयर क्यापिटल भनेको सिम्पली के बुझ्नु पर्यो भन्दाखेरि तपाईले जस्तो एउटा कम्पनी इस्टाब्लिस गर्दाखेरि अथवा कम्पनीको मेन ओनरहरू हुन्छ नि, उनीहरुको केही न केही लगानी त हुन्छ, त्यो लगानीमा चाहिँ शेयर क्यापिटलले के देखाउँछ भन्दाखेरि कति किता छ, जस्तो 1 करोड रुपैयाँ चाहिँ मानिलियो शेयर क्यापिटलमा छ हैन, त्यो शेयर क्यापिटलले के देखाउँछ त भन्दाखेरि सपोज 1 किताको 100 रुपैयाँ हो भने जस्तो त्यहाँ के हुन सक्छ 1 लाख किता, 1 किताको 100 रुपैयाँ, अनि यसरी चाहिँ जम्मा जम्मी 1 लाख इन्टु 100 गरेर 1 करोड भएको रहेछ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ है। अर्को इस्युड क्यापिटल, इट इज दैट पार्ट अफ अथराइज्ड क्यापिटल व्हिच अफर्ड टु द पब्लिक for subscription. The company's
द कम्पनी इस्यु ओन्ली दोज नम्बर अफ सेयर्स व्हिच आर सफिसिएन्ट टु मेट द प्रेजेन्ट फाइनान्शियल रिक्वायरमेन्ट अफ द कम्पनी है। र कम्पनीले इस्यु गरे हुन्छ नि पब्लिकको लागि ल हाम्रो कम्पनीमा आवेदन दिनुहोस् भनेर अथवा अरूलाई इन्भाइट गरेको हुन्छ नि, त्यो इन्भाइट गरेको त्यो इस्यु गरेकोलाई चाहिँ हामी के भन्छौँ इस्युड क्यापिटल भन्छौँ है। र अर्को के छ सब्सक्राइब क्यापिटल, इट इज द सेयर क्यापिटल एक्चुअली सब्सक्राइब बाई पब्लिक। अब पब्लिकले कति चाहिँ हाल्यो, जस्तो मानिलियो कम्पनीले 1 लाख किता चाहिँ के गरेको थियो तपाईँको क्यापिटल इस्यु गरेको थियो होइन, 1 लाख किता अथवा 1 लाख किताको इन्टु 100 भनेको ल 1 करोड रुपियाँको के गरेको थियो इस्यु गरेको थियो। अब 1 करोडमा चाहिँ पब्लिकले मानिलियो 60 लाखको हालिसक्यो भने त्यसलाई चाहिँ के भन्छ सब्सक्राइब। अब 40 लाख त अझै बाँकी छ नि हैन, भनेपछि इट क्यान नेभर एक्सिड द इस्युड क्यापिटल। अब यो सब्सक्राइब क्यापिटल भनेको चाहिँ इस्युड क्यापिटल भित्र हुन्छ, कि त यो बराबर हुन्छ कि त यो के हुन्छ यो भित्र थोरै हुन्छ है। सब्सक्राइब क्यापिटल कहिले पनि इस्युड क्यापिटल भन्दा धेरै हुँदैन है, यो सब्सक्राइब क्यापिटल भनेको इस्युड क्यापिटल भित्र हुन्छ। द इस्युड शेयर क्यापिटल व्हिच हैज नट बीन सब्सक्राइब बाई द पब्लिक इज कल्ड अन्डर सब्सक्रिप्सन अफ क्यापिटल। र जस्तो 1 करोड रुपियाँको बराबरको इस्यु गरेको थियो, 60 लाखको पब्लिकले हालिसक्यो भने चाहिँ त्यो सब्सक्राइब क्यापिटल भयो। अनि 40 लाख त अझै आएको छैन नि त, त्यसलाई चाहिँ के भन्न सकिन्छ अन्डर सब्सक्रिप्सन अफ क्यापिटल भन्न सकिन्छ है। अर्को के छ अथराइज्ड क्यापिटल। अब व्हाट इज अथराइज्ड क्यापिटल भन्यो भने के भन्न सकिन्छ इट इज अ म्याक्सिमम अमाउन्ट अफ क्यापिटल दैट अ कम्पनी क्यान रेज एज मेन्सन इन द एमओए। जस्तो माथि हामीले एमओए को बारेमा पढ्यौँ, मेमोरेन्डम अफ एसोसिएसन। एमओए मा मेन्सन गरे अनुसारको चाहिँ हामीले म्याक्सिमम कम्पनीको म्याक्सिमम क्यापिटल चाहिँ कति हुन सक्छ त्यसलाई नै के भन्छ अथराइज्ड क्यापिटल है। म्याक्सिमम जस्तो 10 लाख रुपैयाँसम्म हुन सक्छ भनेको छ भने त्यसलाई हामी के भन्छौँ अथराइज्ड क्यापिटल भन्छ। यो इस्युड क्यापिटल सब्सक्राइब क्यापिटल सबै के अन्तर्गत पर्छन्, कति कुन भित्र हुन्छन् भन्दाखेरि अथराइज्ड क्यापिटल भित्र हुन्छन् है। यो म्याक्सिमम लिमिट हो है। इट इज अल्सो नोन एज रजिस्टर्ड अर नोमिनल क्यापिटल। यसलाई के पनि भन्न सकिन्छ रजिस्टर्ड अथवा नोमिनल क्यापिटल भन्न सकियो। अ कम्पनी क्यान इन्क्रिज इट्स अथराइज्ड क्यापिटल बाई फुलफिलिङ नेसेसरी लिगल प्रोभिजन। अनि कहिलेकाहीँ चाहिँ अब अथराइज्ड क्यापिटल थोरै भयो जस्तो लाग्यो भने कम्पनीले यसलाई बढाउन पनि सक्छ केही प्रक्रिया अगाडि बढाएर। डिफाइन्ड प्रिफरेन्स सेयर्स अघि हामीले भनिसक्यौँ। प्रिफरेन्स सेयर्स आर रिस्क फ्री एन्ड रिटर्न अन इन्भेस्टमेन्ट एट सर्टेन फिक्स रेट इज फिक्स्ड हैन। अब के हुन्छ भने इक्विटी सेयर्स हुन्छ, अर्को के हुन्छ प्रिफरेन्स सेयर्स हुन्छ हैन। अब इक्विटी सेयर्स भनेको वास्तविक मालिक भए, प्रिफरेन्स सेयर होल्डर चाहिँ वास्तविक मालिक हैनन् है। र अब इक्विटी सेयर्सले चाहिँ हरेक वर्ष कति रिटर्न पाउने त, लगानी गरिसके पछाडि कति फिर्ता हुन्छ त, कति कमाइ हुन्छ भने फिक्स्ड हुँदैन। तर प्रिफरेन्स सेयर्सको केसमा चाहिँ पहिला तोकेको हुन्छ कि जस्तो हामीले न्युमेरिकल प्रब्लम गर्दाखेरि पनि जस्तो के हुन्छ भन्दाखेरि 8% प्रिफरेन्स सेयर्स भनेर आएको हुन्छ। जस्तो 8% प्रिफरेन्स सेयर्स भनेर आएको हुन्छ हैन। न्युमेरिकल प्रब्लम हिसाब गर्दाखेरि जस्तो 8% प्रिफरेन्स सेयर्स भनेर हाम्रो सपोज 1 लाख रुपियाँ छ हैन। अब यसले के बुझाउँछ भन्दाखेरि 1 लाख रुपियाँ प्रिफरेन्स सेयर्स भने यो अगाडिको 8%, 9%, 10% जति पर्सेन्ट तोकेको हुन्छ नि यसले चाहिँ डिभिडेन्डको रेट बुझाउँछ कि प्रिफरेन्स सेयरहरूले यति पर्सेन्ट पाउनै पर्छ भन्ने कुरा चाहिँ बुझाउँछ है। सो प्रिफरेन्स सेयर्स होल्डरले चाहिँ कति रिटर्न पाउँछ त्यो पहिले फिक्स्ड गरेको हुन्छ। प्रिफरेन्स सेयर्स आर द सेयर्स इस्युड बाई द कम्पनी व्हिच हेभ द राइट टु रिसिभ स्पेसिफाइड रेट बिफोर पेड अन इक्विटी सेयर्स। अब इक्विटी सेयर्सले पाउनुभन्दा अगाडि पहिला कसले पाउनु पर्यो प्रिफरेन्स सेयर्सले पाउनु पर्यो। द डिभिडेन्ड इज प्रिडिटरमाइन्ड इन केस अफ प्रिफरेन्स सेयर्स। र कति पाउने भन्ने कुरा चाहिँ युजुअली के हुन्छ पहिले प्रिडिटरमाइन्ड हुन्छ है। अर्को छ कल्स इन एरियर एन्ड कल्स इन एडभान्स। यो चाहिँ हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि पनि हामीले यो कुराहरू पढेका छौँ है, यसको कन्सेप्ट लिएका छौँ। जस्तो कल्स इन एरियर भनेको चाहिँ कम्पनीले ड्यू ल यति तिर्न ड्यू छ है भनेर भनिसक्यो। अब सेयर होल्डर जसलाई अलिकति परेको छ एलोट भएको छ उसले तिर्न सकेन। जस्तो एप्लिकेसनमा परेको थियो एलोटमेन्टमा तिर्न सकेन हैन, सेयर होल्डरले तिर्न सकेन भने हामी त्यसलाई कल्स इन एरियर भनेर सेयरको न्युमेरिकल प्रब्लमहरू गर्थ्यौँ। सेयरको पैसा तिर्न सकेन भने यसलाई के भनिन्छ कल्स इन एरियर हैन। अनि कहिलेकाहीँ चाहिँ एडभान्स तिर्ने बेला भएको छैन पहिले तिर्दै भने त्यसलाई के भन्छ कल्स इन एडभान्स भन्छ है। अर्को चाहिँ रिइस्यु अफ फोरफिटेड सेयर। अब के हुन्छ नि जब कल्स इन एरियर हुन्छ नि हैन सेयरहरूले पैसा तिर्न सकेन, जस्तो सेयर एप्लिकेसनमा पैसा तिर्यो, एलोटमेन्टमा तिर्यो, फर्स्ट एन्ड फाइनल कलमा तिरेन। अब तिरेन भने के गरिदिन्छ भने कम्पनीले कब्जा गरिदिन्छ, त्यसलाई के भन्छ फोरफिचर अफ सेयर भन्छ है, कब्जा गरेको के हैन। अनि त्यो कब्जा गरिसके पछाडि त्यो कब्जा गरेको सेयर फेरि रिइस्यु गर्छ कि अर्कैलाई के गरिदिन्छ फेरि रिइस्यु गरिदिन्छ भनेपछि होइन सेयर इज फोरफिटेड। जब कम्पनीले सेयर फोरफिटेड गर्छ, फोरफिटेड कुन अवस्थामा हुन्छ कल्स इन एरियरको अवस्थामा हुनसक्छ है। इट इज अ प्रपर्टी अफ द कम्पनी। अब कल्स इन एरियर भइसके पछाडि त्यो सेयरहरूले कुनै पनि अगाडि पेमेन्ट नगरिसके पछाडि चाहिँ अब त्यो सेयरमा कसको अधिकार हुन्छ कम्पनीकै अधिकार हुन्छ है। र त्यो द डाइरेक्टर्स आर अथराइज टु रिइस्यु सच सेयर्स एट पार प्रिमियम अर डिस्काउन्ट। र त्यो सेयरलाई फेरि इस्यु गर्न सक्ने सम्भावना अथवा प्रावधानहरू हुन्छ है। द रिइस्यु अमाउन्ट इज डेबिटेड टु ब्याङ्क एकाउन्ट एन्ड क्रेडिटेड टु सेयर क्यापिटल एमाउन्ट हैन। र अब के हुन्छ रिइस्यु गरेपछि के हुन्छ पैसा आउँछ त्यो ब्याङ्क एकाउन्ट डेबिट हुन्छ अनि टु सेयर क्यापिटल हुन्छ है भने चाहिँ क्रेडिटेड टु सेयर क्यापिटल।
The reissued share at discount should not exceed the forfeited amount. र जति forfeited amount छ जति कब्जा गरेको छ त्यो भन्दा बढीको डिस्काउन्ट चाहिँ हुनु भएन। जस्तो एप्लिकेसनमा 20 रुपैयाँ तिरेको थियो, एलोटमेन्टमा 30 रुपैयाँ तिरेको थियो, फर्स्ट एन्ड फाइनलमा 50 रुपैयाँ नतिरेको हो भने अब एप्लिकेसन र एलोटमेन्टमा तिरेको उठाउँछ अनि त्यो उठाएको कब्जा गरेको पैसा चाहिँ डिस्काउन्ट त्यो भन्दा बढी चाहिँ डिस्काउन्ट हुनु भएन भन्ने एउटा कुरा छ है। अर्को के छ व्हाट डु मिन बाइ प्रो राटा एलोटमेन्ट। प्रो राटा एलोटमेन्ट भनेको के हो? व्हेन शेयर्स इस्युड इज ओभर सब्सक्राइब। जस्तो कम्पनीले 1 लाख किताको लागि माग्यो हैन, अब पब्लिकले के गर्यो भन्दाखेरि जस्तो 10 लाख किताको लागि आवेदन दियो हैन, हो त्यस्तो केसमा चाहिँ प्रो राटा एलोटमेन्ट हुन सक्छ हैन। अब यो चाहिँ कस्तो अवस्था हो भन्दाखेरि applicant may be allocated shares in fixed proportion. This is called pro rata allotment. The proportion depend upon the shares offered and the share applied. For example, if company allots 5,000 shares to the applicant of 8,000 shares, it is pro rata allotment in the proportion of 5:8. जस्तो 8,000 shares को बदलामा 5,000 shares दिइरहेको छ भने चाहिँ यसलाई के भन्छ भन्दाखेरि प्रो राटा एलोटमेन्ट भएको भनिन्छ है। र यसको प्रोपोर्सन चाहिँ के भन्दा 5:8। 5:8 ले के बुझाउँछ भन्दाखेरि 8 किता हाल्नेलाई 5 किता पर्यो भन्न खोजेको हो के है। 800 किता हाल्नेलाई कति पर्यो? 500 किता पर्यो। 8000 किता हाल्नेलाई कति पर्यो? 5000 किता पर्यो हो। यो कुरा चाहिँ यसले जनाउँछ। अब अर्को जो अकाउन्टिङ फर डिभेन्चर भन्ने च्याप्टरबाट है। अब डिभेन्चर भनेको के हो? यसलाई नेपालीमा ऋणपत्र भन्छ हैन। डिभेन्चर इज अ मिडियम टु लङ मिडियम पनि हुन सक्छ, लङ टर्म पनि हुन सक्छ डेब्ट इन्स्ट्रुमेन्ट युज्ड बाइ लार्ज कम्पनीज टु बरो मनी एट अ फिक्स्ड रेट अफ इन्ट्रेस्ट। अब के हुन्छ भने नि कम्पनीलाई पैसा चाहियो भने लगानी जस्तो एउटा अमाउन्ट चाहियो भने उसले के गर्न सक्छ? कि त शेयर खुलाउन सक्छ पब्लिकबाट, कि त पब्लिकबाट लोन लिन सक्छ, कि त ब्याङ्कहरुबाट लोन लिन सक्छ है। ब्याङ्कबाट लोन लियो भने त्यो ब्याङ्क लोन भइहाल्यो। पब्लिकलाई लोन पब्लिकसँग शेयर्स इस्यु गर्यो भने अब पब्लिकलाई पनि शेयर होल्डर बनाएको जस्तो मानिन्छ हैन। अब डिभेन्चर भन्ने चाहिँ के भन्दाखेरि पब्लिकबाट लोन लिने हो के है। जस्तो पब्लिकलाई इस्यु गर्छ, पब्लिकले के गर्छ? कम्पनीलाई लोन दिन्छ है। भने चाहिँ यो भनेको एउटा डेब्ट इन्स्ट्रुमेन्ट हो है। डेब्ट भनेको लोन हो है, तिर्नुपर्छ। अनि यसमा के हुन्छ भने एट अ फिक्स्ड रेट अफ इन्ट्रेस्ट, एउटा रेट अफ इन्ट्रेस्ट चाहिँ के हुन्छ? पहिले तोकेको हुन्छ हैन। र सो अ डिभेन्चर रिप्रेजेन्ट्स अ डेब्ट। र डिभेन्चर भनेको के? एउटा डेब्ट हो है, ऋण हो। द इन्ट्रेस्ट रेट इज प्रिडिटरमाइन्ड। र ब्याज दर कति लाग्छ पहिले तोकेको हुन्छ। र कुन तरिकाले तिर्ने? 6 महिनामा तिर्ने कि 1 वर्षमा तिर्ने कि त्यो पनि पहिले तोकेको हुन्छ हैन। द पेमेन्ट मोड पनि पहिले डिटरमाइन हुन्छ। द होल्डर्स अफ डिभेन्चर आर कल्ड डिभेन्चर होल्डर। जस्तो शेयर जसले ओन गर्छ उसलाई शेयर होल्डर भनिन्छ। डिभेन्चरमा जसले लगानी गरेको छ पब्लिकले त्यो पब्लिकलाई हामी के भन्छौँ? डिभेन्चर होल्डर्स भन्छौँ हैन। फलोइङ आर द फिचर्स अफ डिभेन्चर। अब डिभेन्चरको विशेषता के हो भने एउटा रिटर्न प्रमिसेस हुन्छ। पहिले एउटा के हो? प्रमिस हो है। कम्पनीले प्रमिस गरेको हुन्छ हैन, हामी यति टाइममा यसरी ब्याज दिन्छौँ यताउति भनेर सबै कुराहरू खुलाएको हुन्छ हैन। अर्को के हुन्छ? सर्टिफिकेट। इट इज इस्युड बाइ अ कम्पनी एन्ड इज युजुअली इन द फर्म अफ सर्टिफिकेट व्हिच इज एन एक्नोलेजमेन्ट अफ डेब्ट। र डिभेन्चरमा लगानी गरेपछि कम्पनीले के दिन्छ? सर्टिफिकेट दिन्छ। र त्यो सर्टिफिकेट भनेको चाहिँ के हो? एउटा प्रमाणपत्र जस्तै हो, प्रमाण हो, जसमा चाहिँ तपाईले चाहिँ त्यो कम्पनीलाई लोन दिनुभएको छ भनेर एउटा सर्टिफिकेट पाउनुहुन्छ। र त्यो सर्टिफिकेट तपाईले ब्याङ्कमा गएर धरौटी राखेर पनि तपाईले के गर्न सक्नुहुन्छ? लोन लिन सक्नुहुन्छ है। र आजकल चाहिँ अब डिमेटको जमाना आएको छ, सिधै डिमेटमा तपाईको के हुन्छ? त्यो डिभेन्चर रेकर्ड हुन्छ। अब अर्को के छ भने डिफरेन्स बिट्विन शेयर्स एन्ड डिभेन्चर। अब शेयर्स र डिभेन्चरको डिफरेन्स के छ त भन्दाखेरि जस्तो एउटा मिनिङको केसमा द शेयर्स आर ओन्ड बाइ द फन्ड अफ द कम्पनी। डिभेन्चरको केसमा द डिभेन्चर आर द बरोड फन्ड अफ द कम्पनी है। ओन्ड फन्ड र बरोड फन्ड एउटा डिफरेन्स भयो। शेयर होल्डर्स भनेको कम्पनीको आफ्नै मालिक भए हैन। डिभेन्चर होल्डर्स भनेको चाहिँ कम्पनीलाई लोन दिएको है। बरोड फन्ड हुन सक्छ डिभेन्चर भनेको। अनि के बुझाउँछ त भन्दाखेरि यसले चाहिँ क्यापिटल बुझाउँछ, यसले चाहिँ के बुझायो? कम्पनीको ऋण बुझायो है। यसले शेयर क्यापिटल बुझायो, यसले के बुझायो? डेब्ट अथवा ऋण बुझायो। अनि के भनिन्छ त भन्दाखेरि डिभेन्चरको होल्डरलाई के भनिन्छ भन्दाखेरि डिभेन्चर होल्डर भनिन्छ, शेयर होल्डरलाई शेयरको के भनिन्छ? शेयर होल्डर भनिन्छ हैन। सिम्पल छ। अर्को स्ट्याटस अफ होल्डर। अब शेयर जसले ओन गर्छ उसलाई ओनर भनिन्छ, अनि डिभेन्चर जसले ओन गर्छ उसलाई कम्पनीको मालिक हैन कि क्रेडिटर्स भनिन्छ है। अनि अर्को के छ भन्दाखेरि के चाहिँ पाउँछन् त भन्दाखेरि यो फर्म अफ रिटर्न के छ भन्दाखेरि शेयर होल्डरले चाहिँ लाभांश भनेर पाउँछन्, डिभिडेन्ड भनेर पाउँछन्। अनि डिभेन्चर्स होल्डरले चाहिँ के पाउँछ? उनीहरूले त लोन दिएको हो नि, लोनको बदलामा के भनिन्छ? ब्याज भनिन्छ कि के पाउँछन्? त्यही भएर कम्पनीले के दिनुपर्छ? इन्ट्रेस्ट दिनुपर्छ है। अनि सेक्युरिटी अफ पेमेन्ट के हुन्छ त भन्दाखेरि शेयर्सहरू निष्कासन गर्दाखेरि केही धरौटीहरू राखेको हुँदैन कम्पनीले हैन। तर डिभेन्चर्सहरू इस्यु गर्दाखेरि केही धरौटीको रूपमा केही राखेको हुन सक्छ है। भनेपछि केही सेक्युरिटी राखेको हुन सक्छ हैन। ल
अब अर्को चाहिँ कन्भर्टिबल एन्ड नन कन्भर्टिबल डिभेन्चर। डिभेन्चर दुई खालको हुन्छ, एउटा कन्भर्टिबल, अर्को के हो नन कन्भर्टिबल। कन्भर्टिबल डिभेन्चर्स भनेको यो जस्तो हामीले न्युमेरिकल प्रब्लममा पनि हिसाब गरेको हुन्छौँ। कन्भर्टिबल डिभेन्चर भनेको त्यस्तो डिभेन्चर जसलाई चाहिँ एउटा निश्चित समय पछाडि चाहिँ इक्विटी सेयर्समा कन्भर्ट गर्न मिल्छ भने त्यसलाई के भनिन्छ कन्भर्टिबल डिभेन्चर। अनि सेयरमा कन्भर्ट गर्न नमिल्ने डिभेन्चरलाई चाहिँ के भनिन्छ नन कन्भर्टिबल डिभेन्चर। सेयरमा कन्भर्ट गर्न मिल्नेलाई कन्भर्टिबल, सेयरमा कन्भर्ट गर्न नमिल्नेलाई नन कन्भर्टिबल डिभेन्चर्स भनिन्छ। अब अर्को चाहिँ फाइनल एकाउन्ट अफ अ कम्पनी। अब यसमा एउटा मात्रै हामीले एउटा क्वेसन लिएको छौँ, खासै थ्योरी क्वेसन्स यो च्याप्टरबाट सोधेको छैन। व्हाट इज ब्यालेन्स सिट, ब्यालेन्स सिट भनेको के हो भनेर सोधेको छ। अब ब्यालेन्स सिट त हामीले न्युमेरिकल प्रब्लमहरू त गर्छौँ फाइनल एकाउन्टमा हैन, यतापट्टि के हुन्छ लाइबिलिटिज हुन्छ, यतापट्टि के हुन्छ एसेट्स हुन्छ हैन, हो त्यही कुराहरू देखाउने हो। अब ब्यालेन्स सिट इज अ फाइनेन्शियल स्टेटमेन्ट, यसलाई के भनिन्छ फाइनेन्शियल स्टेटमेन्ट भनिन्छ। कम्पनीको के एउटा फाइनेन्शियल स्टेटमेन्ट हो हैन, द्याट रिपोर्ट्स अ कम्पनी। अब यसले के देखाउँछ त, कम्पनीको के देखाउँछ भन्दाखेरि हामीले न्युमेरिकलमा जे पढेका छौँ त्यो भनौँ। कम्पनीको एसेट साइडमा के कति छ, सम्पत्ति कति छ देखाउँछ, लाइबिलिटिज दायित्व के कति छ त्यो देखाउँछ, सेयर होल्डर्सको इक्विटीहरू के छन् हैन, रिजर्भमा कति छ, सेयर क्यापिटल कति छ, सबै कुराहरू देखाउँछ। भनेपछि एउटा कुनै पनि निश्चित समयमा कम्पनीको फाइनेन्शियल पोजिसनहरू सबै ब्यालेन्स सिटले देखाउँछ। अर्को च्याप्टर जो फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस, थ्योरीको लागि एकदम इम्पोर्टेन्ट छ, यहाँबाट रिपिटेडली तपाईँहरूलाई क्वेसन सोधिरहेको हुन्छ। पहिला सुरु बुझौँ फाइनेन्शियल स्टेटमेन्ट भनेको के, अघि माथि पनि कुरा आयो नि। फाइनेन्शियल स्टेटमेन्ट भनेको एउटा यस्तो स्टेटमेन्टहरू हो, यस्तो फाइनेन्शियल रेकर्डहरू हो जसले चाहिँ कम्पनीको पोजिसन देखाउँछ कि हैन। फाइनेन्शियल स्टेटमेन्ट आर फर्मल रेकर्ड अफ फाइनेन्शियल एक्टिभिटिज एन्ड पोजिसन अफ अ बिजनेस पर्सन अर अदर इन्टिटी है। फाइनेन्शियल स्टेटमेन्ट भनेको के एउटा फर्मल रेकर्ड अफ फाइनेन्शियल एक्टिभिटिज हो, आर्थिक रूपमा के कस्ता गतिविधिहरू भए ती सबै फाइनेन्शियल एक्टिभिटिजहरू रेकर्ड हुन्छ र यसले चाहिँ पोजिसन पनि देखाउँछ है। जस्तो हाम्रो कम्पनी छ नि, कम्पनीको पोजिसन कस्तो अवस्थामा छ, जस्तो एउटा कुनै कम्पनी छ त्यो कम्पनीलाई जज गर्नु पर्यो कि तपाईँले हैन, यो कम्पनी राम्रो छ नराम्रो छ, कस्तो पोजिसनमा छ, स्ट्रङ पोजिसनमा छ कि विक छ कि त्यो जान्नु छ भने यसको फाइनेन्शियल स्टेटमेन्ट तपाईँले हेर्नुभयो भने तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है। जस्तो ब्यालेन्स सिटै हेर्नुभयो भने के हुन्छ, त्यहाँ उसको सम्पत्ति कति छ, लोन के कति छ, तिर्न बाँकी के कति छन्, उठाउन बाँकी के कति छ, सबै देख्न सक्नुहुन्छ नि त हैन। अब फाइनेन्शियल स्टेटमेन्टमा युजली के पर्छ त भन्दाखेरि रिलेभेन्ट फाइनेन्शियल इन्फर्मेसन इज प्रेजेन्टेड इन अ स्ट्रक्चर्ड म्यानर एन्ड इन अ फर्म विच इज इजी टु अन्डरस्ट्यान्ड हैन। इट मेनली इन्क्लुड्स, अब के पर्छन् भन्दाखेरि एउटा प्रॉफिट एन्ड लस एकाउन्ट अथवा इन्कम स्टेटमेन्ट भनौँ, ब्यालेन्स सिट, क्याश फ्लो स्टेटमेन्ट, यो जुन हामीले न्युमेरिकली हिसाब गरिरहेका हुन्छौँ नि हो, यिनीहरू के हो फाइनेन्शियल स्टेटमेन्ट हुन् है। अब फाइनेन्शियल स्टेटमेन्टको उद्देश्य के हो त, किन तयार पारिन्छ हैन भन्दाखेरि जस्तो यसको के हुन सक्छ भने टु प्रिडिक्ट सल्भेन्सी पोजिसन। अब कम्पनी भोलि डुब्दै पो छ कि, कम्पनी डुब्ने अवस्थामा पो छ कि के कस्तो अवस्थामा छ हो, त्यो कुराहरू प्रिडिक्ट गर्नको लागि हैन, अनुमान गर्नको लागि यो फाइनेन्शियल स्टेटमेन्ट हामीलाई चाहिन्छ हैन। टु नो प्रोफिटेबिलिटी एन्ड बिजनेस ग्रोथ हैन। अब कम्पनीले के कति नाफा कमायो भन्ने कुरा हिसाब किताब त गर्नु पर्यो नि त, कम्पनी चलाइसके पछाडि नाफा कति छ, के कति छ, कम्पनीको ग्रोथ के कति भइरहेको छ, गत वर्ष के थियो, यो वर्ष के भइरहेछ, अघिल्ला वर्षहरूमा के थियो, अब आउँदो वर्षमा के हुन सक्छ, त्यस्ता कुराहरू पत्ता लगाउनको लागि यो के हुन्छ फाइनेन्शियल स्टेटमेन्ट चाहिन्छ है। यो पनि हाम्रो उद्देश्य हुन गयो है फाइनेन्शियल स्टेटमेन्टको। अर्को के छ टु प्रोभाइड लिक्विडिटी पोजिसन। अब कम्पनीको लिक्विडिटी पोजिसन के कस्तो छ हो ती कुराहरू पनि पत्ता लगाउँछ है त। अर्को के छ लिमिटेसन अफ फाइनेन्शियल स्टेटमेन्ट। अब यसको पनि केही लिमिटेसनहरू छन् त, के छ भन्दाखेरि हिस्टोरिक इन नेचर है। हिस्टोरिक इन नेचर भनेको चाहिँ यो विगतमा जे घटना भयो विगतमा भएको डाटाहरू मात्रै के हुन्छ त्यसमा आधारित हुन्छ है। जस्तो अब ब्यालेन्स सिट, क्याश फ्लो स्टेटमेन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट भनेको भइसकेको घटनाहरूलाई रेकर्ड गरेको हो कि, भनेपछि यसले फ्युचरको डाटाहरूलाई केलाउँदैन, यसले के गर्छ हिस्टोरिक इन नेचर मात्रै छ, विगतमा जे भयो त्यसलाई मात्रै के गर्छ एनालाइसिस गर्छ है। अनि only interim reports है, these statements have been prepared on the basis of accounting period concept, so result and position disclosed by financial statement is interim in nature। अब यो के हुन्छ interim in nature हुन्छ, यसको अर्थ चाहिँ के हुन्छ यो एकाउन्टिङ पिरियड कुनै एउटा एकाउन्टिङ पिरियडको आधारमा अथवा एकाउन्टिङ पिरियड कन्सेप्टको आधारमा के हुन्छ तयार पारेको हुन्छ है। जस्तो के हुन्छ भने युजली हामीले साउन 1 गतेदेखि असाढ मसान्तसम्म है यसलाई आर्थिक वर्ष मान्छौँ र आर्थिक वर्षको आधारमा चाहिँ हामीले के गरेको हुन्छौँ रिपोर्टहरू तयार पारेको हुन्छौँ, एकदम सर्ट पिरियडको लागि हुन्छ है। अर्को के हुन्छ रेकर्ड्स अन्ली मोनेटरी फ्याक्ट्स। अब कम्पनीको मोनेटरी फ्याक्ट्स जुन कुरा चाहिँ मूल्यमा नाप्न सकिन्छ नि, यति रुपियाँमा भनेर नाप्न सकिन्छ नि, 1,50,000 2,00,000 10,00,000 कति हो हैन, एउटा मनीमा मेजरमेन्ट गर्न सक्ने फ्याक्ट्सलाई मात्र के गर्छ यसले देखाउँछ है, अरू कुरा देखाउँदैन। जस्तो एउटा म्यानेजमेन्टको क्वालिटी राम्रो भएको छ, अहिले पब्लिक रिलेसन राम्रो भएको छ, गभर्नमेन्टले राम्रो पोलिसिजहरू ल्याउँदैछ भने यस्ता कुराहरू चाहिँ फाइनेन्शियल स्टेटमेन्टमा रेकर्ड हुँदैन है। अर्को के छ रङफुल एनालाइसिस। अब कहिलेकाहीँ यो ब्यालेन्स सिट हेर्ने क्रममा, क्याश फ्लो स्टेटमेन्टहरू हेर्ने
क्रममा चाहिँ के हुन्छ भन्दाखेरि रङफुल एनालाइसिस पनि हुन सक्छ है, कसैले अलिकति रङ इन्टरप्रिटेसन पनि गर्न सक्छ है। अर्को के छ, इम्पोर्टेन्स अफ फाइनेन्शियल स्टेटमेन्ट। अब फाइनेन्शियल स्टेटमेन्टको इम्पोर्टेन्स के छ भन्दाखेरि टु एसेस द पास्ट एन्ड करेन्ट पोजिसन अफ द कम्पनी। कम्पनीको हिजोको पोजिसन के थियो र अहिलेको पोजिसन के छ पत्ता लगाउनको लागि फाइनेन्शियल स्टेटमेन्ट चाहिन्छ हैन। इट अफर्स भ्यालुएबल इन्फर्मेसन फर डिसिजन मेकिङ टु टप लेभल म्यानेजमेन्ट। अब कम्पनीलाई केही डिसिजन लिनु छ, हाम्रो बिजनेस घटिरहेको छ भने के कारणले घटिरहेको छ त्यो कुराहरू त एनालाइसिस गर्नु पर्यो नि। भनेपछि टप लेभल म्यानेजमेन्टको लागि, कम्पनीको एकदम माथिल्लो लेभलका म्यानेजर्सहरू अथवा म्यानेजमेन्टको लागि अथवा बिओडीको लागि चाहिँ डिसिजन लिनको लागि भए पनि यो फाइनेन्शियल स्टेटमेन्ट चाहिन्छ हैन। अनि यसले फेरि के इन्फर्मेसनहरू प्रोभाइड गर्छ, अफर गर्छ भन्दाखेरि प्रोफिटेबिलिटी एन्ड अपरेसन कस्ट। हाम्रो अपरेसन कस्ट कति लागिरहेको छ, हाम्रो प्रॉफिटहरू ग्रस प्रॉफिट नेट प्रॉफिटहरू के कति भइरहेको छ, ती कुराहरू यसले पत्ता लगाउँछ हैन। दे आर युजफुल फर फाइनेन्शियल इन्स्टिट्युसन टु मेक लोन डिसिजन। अब जस्तो एउटा ब्याङ्क छ अनि एउटा कम्पनीले चाहिँ ब्याङ्कमा लोन लिन गयो भने त्यो ब्याङ्कले त्यो कम्पनीको फाइनेन्शियल स्टेटमेन्ट हेर्छ कि इन्कम स्टेटमेन्ट हेर्छ, ब्यालेन्स सिट हेर्छ, ल यो कम्पनी चाहिँ नाफामा रहेछ है, यसलाई चाहिँ लोन दिन सकिन्छ है भनेर त्यो ब्याङ्कले के गर्छ लोनको डिसिजन अनि दिन्छ। अर्को छ अब्जेक्टिभ्स अफ फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस। र अब अघि फाइनेन्शियल स्टेटमेन्टको हो, अब फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिसको है। त्यो एनालाइसिस गर्छौँ नि हामी, किन गर्छौँ त, के उद्देश्य हो त भन्दाखेरि टु नो द प्रोफिटेबिलिटी अथवा बिजनेस ग्रोथ अफ द बिजनेस अर्गनाइजेसन। त्यही कुराहरू हो, बिजनेस अर्गनाइजेसनको प्रोफिटेबिलिटी के छ, ग्रोथ के कस्तो छ त्यो देखाउँछ। अनि कम्पनीको फाइनेन्शियल र अपरेटिङ इफिसियन्सी के कस्तो छ त्यो कम्पेयर गर्न यसले मद्दत पुर्याउँछ। अर्को कम्पनीको सल्भेन्सी पोजिसन डुब्ने अवस्थामा छ कि छैन, टाँट पल्टिने अवस्थामा छ कि छैन, त्यो कुराहरू यसले पत्ता लगाउँछ। अर्को के छ लिमिटेसन है। लिमिटेसन के छ त फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिसको एकदम इम्पोर्टेन्ट क्वेसन है। एउटा के छ नि सर्ट कमिङ अफ टुल्स अफ एनालाइसिस। देयर आर मेनी टुल्स अफ एनालाइसिस अवेलेबल टु द एनालिस्ट। व्हिच टुल्स आर टु बी युज्ड इन अ पार्टिकुलर सिचुएसन डिपेन्ड्स अन द एक्सपर्टाइज अफ द एनालिस्ट। इफ अ रङ टुल इज युज इट मे गिभ मिसलिडिङ रिजल्ट। अब विभिन्न टुलहरू छन् कि फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिसमा पनि विभिन्न टुलहरू छन्। त्यो विभिन्न टुलमा चाहिँ कहिलेकाहीँ रङ टुल युज गर्दाखेरि रङ एनालाइसिस पनि हुन सक्छ। इट इग्नोर्स द क्वालिटेटिभ इलिमेन्ट। अर्को पोइन्ट के छ क्वालिटेटिभ इलिमेन्टलाई इग्नोर गर्छ। अघि माथि भने जस्तो पैसाको रुपिजमा मात्रै भएको कुरालाई चाहिँ देखाउँछ, क्वान्टिटीमा भएको कुरालाई देखाउँछ, तर क्वालिटेटिभ इलिमेन्ट्सलाई देखाउँदैन। कम्पनीको म्यानेजमेन्ट, गभर्मेन्टको पोलिसी हैन, बजारमा अब हुन्छ नि बिजनेसको लागि राम्रो राम्रो अपर्च्युनिटी आएको कुराहरू, यस्ता अपर्च्युनिटीलाई त हामी रुपिजमा देखाउन सक्दैनौँ। यस्ता कुराहरूलाई के गर्छ इग्नोर गर्छ। अर्को के छ डिफिकल्टिज इन एडजस्टिङ प्राइस लेभल चेन्जेस। जस्तो के हुन्छ भने पैसाको भ्यालु घटिरहेको हुन्छ कि युजली इन्फ्लेसनको कारणले गर्दाखेरि। जस्तो यो साउन 1 गतेको 1 लाख रुपियाँ र चैतको 30 गते 1 लाख रुपियाँ छ भने त्यो त्यसको भ्यालु बराबर हुँदैन कि, किनभने त्यो 7-8 महिनामा पनि पैसाको भ्यालु के हुन्छ घटिसकेको हुन्छ। अब त्यसलाई भनिन्छ प्राइस लेभल चेन्जेस। पैसाको भ्यालु घट्नलाई हामी के भन्छौँ प्राइस लेभल चेन्जेस अथवा प्राइस लेभल हुन्छ नि, सधैँ घट्छ नै भन्ने त हुन्न, तर युजली प्र्याक्टिसमा घटेको देखिन्छ है। मूल्य जस्तो कुनै पनि मुद्राको कुनै पनि मनीको के हुन्छ भ्यालु घटिरहेको हुन्छ है। भनेपछि त्यो प्राइस लेभल चेन्जेसलाई चाहिँ यहाँ कन्सिडर गरेको हुँदैन। जस्तो साउन 1 गते हाम्रो 1 लाख रुपियाँ लिनुपर्ने छ हो, अब चैत 1 गते पनि हाम्रो त्यही लिनुपर्ने अझै पनि बाँकी छ भने खास हामीलाई रियलमा हेर्ने हो भने हामीलाई घाटा हो, किनभने त्यो कहीँ लगानी गरे भए त ब्याज पाइन्थ्यो होला नि त। भनेपछि यस्ता प्राइस लेभल चेन्जेसहरूको चाहिँ यहाँ एडजस्टिङ गर्न गाह्रो छ, एडजस्ट युजली गरिँदैन है, यो एउटा लिमिटेसन हुन गयो। अब अर्को पार्टिज इन्ट्रेस्टेड इन फाइनेन्शियल स्टेटमेन्ट अफ द कम्पनी। कम्पनीको फाइनेन्शियल स्टेटमेन्ट हुन्छ नि, ब्यालेन्स सिट हैन, क्यास फ्लो स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट हो, यस्ता फाइनेन्शियल स्टेटमेन्टमा चाहिँ कसको चासो हुन्छ, को पार्टिजहरूले चाहिँ इन्ट्रेस्ट देखाइरहेको हुन्छ त भनेर सोध्यो भने तपाईँको एन्सर के हुन्छ, एउटा त सेयर होल्डर, मैले लगानी गरेको कम्पनी कस्तो कस्तो अवस्थामा छ भन्ने कुरा त मैले हेर्नु पर्यो नि त हैन। त्यसको ब्यालेन्स सिट मैले हेर्नु पर्यो, इन्कम स्टेटमेन्ट हेर्नु पर्यो, सेयर होल्डरलाई काम लाग्छ अथवा उनीहरूले इन्ट्रेस्ट देखाउँछन्। म्यानेजमेन्टले हेर्छ, त्यही कम्पनीको म्यानेजमेन्टले आफ्नो कम्पनीको पोजिसन हेर्नु पर्यो, लेन्डर जसले लोन दिइरहेको छ उनीहरूले हेर्नु पर्यो, क्रेडिटर जसले उधारोमा बेचिरहेको छ उनीहरूले हेर्नु पर्यो, गभर्मेन्ट अब गभर्मेन्टले त हेरिहाल्छ किनभने कम्पनीले नाफा कमाएपछि ट्याक्स तिर्नुपर्छ, कम्पनीले के कस्तो काम गरिरहेछ ती सबै कुराहरू चाहिँ कम्पनीले जानकारी लिनु पर्यो, गभर्मेन्टले जानकारी लिनु पर्यो। सो गभर्मेन्टले पनि इन्ट्रेस्ट देखाउँछ। अनि अर्को इम्प्लोइ कर्मचारीहरूले पनि मैले काम गरिरहेको कम्पनीको पोजिसन के छ, फाइनेन्शियल स्टेटमेन्ट के छ त्यो मैले थाहा पाउनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूको पनि डिमान्ड हुन्छ र इम्प्लोइजहरू पनि के हुन्छ इन्ट्रेस्टेड हुन्छन्। र पब्लिक कम्पनीको केसमा त कम्पनीले जति नाफा कमाए त्यसको एउटा सर्टेन पर्सेन्टेज चाहिँ इम्प्लोइलाई के गर्नुपर्छ एलोवेन्सको रूपमा दिनुपर्ने हुन्छ। अब अर्को च्याप्टरमा छिरौँ रेसियो एनालाइसिस है। रेसियो एनालाइसिस भनेको चाहिँ म्याथमेटिक्समा के हो, रेसियो भनेको एउटा र अर्को बिचमा कतिको फरक छ भन्ने कुरा हो कि हाउ मेनी टाइम्स वान नम्बर कन्टेन्स एन्सर हैन। जस्तो रेसियो भनेको यो बाई यो यसको यति गुणा छ हैन, यो भन्दा 4 गुणा छ 2 गुणा छ हो, यस्ता कुराहरू रेसियोले युजली देखाउँछ हैन।
अब एकाउन्टमा चाहिँ के हुन्छ भने रेसियो एनालाइसिस भनेको चाहिँ एउटा टेक्निक हो हैन, जसले चाहिँ के देखाउँछ भन्दाखेरि सम्बन्ध देखाउँछ। यसलाई एक्सप्लेन गर्दा तपाईले के भन्नु पर्यो, इट सोज द रिलेसनशिप। के को रिलेसनशिप देखाउँछ भन्दाखेरि बिट्विन टू और मोर सेट्स अफ फाइनेन्शियल डाटा। अब त्यो फाइनेन्शियल डाटाको चाहिँ के देखाउँछ, सम्बन्ध देखाउँछ, फाइनेन्शियल डाटाको सम्बन्ध देखाउँछ है। जस्तो करेन्ट रेसियो भनेर हामीले निकाल्दाखेरि करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज गर्छौं नि हैन, ग्रस प्रॉफिट मार्जिन भन्दाखेरि ग्रस प्रॉफिट बाइ सेल्स गर्छौं नि, यसले के देखाउँछ, ग्रस प्रॉफिट र सेल्सको सम्बन्ध के छ त्यो कुराहरू देखाउँछ। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको सम्बन्ध करेन्ट रेसियोले देखाउने हो भने चाहिँ रेसियो एनालाइसिसले चाहिँ यस्ता फाइनेन्शियल डाटाको सम्बन्ध देखाउने काम गर्दो रहेछ हैन। अनि यो डाटाहरू चाहिँ कहाँबाट निकालेको हुन्छ रे भन्दा यो फाइनेन्शियल डाटा कहाँबाट निकालेको हुन्छ भन्दाखेरि फाइनेन्शियल स्टेटमेन्टबाट निकालेको हुन्छ। जुन कुरा हामीले माथि एक्सप्लेन गरिसक्यौं, फाइनेन्शियल स्टेटमेन्टमा के पर्छ, ब्यालेन्स सिट पर्छ, इन्कम स्टेटमेन्टहरू पढ्न सक्यो हैन। अब यसले के गर्छ भन्दाखेरि कम्पनीको स्ट्रेन्थ कस्तो छ, विकनेसको पोइन्टहरू के कस्ता छन् फाइनेन्शियल डाटाहरूको आधारमा त्यो पत्ता लगाउन सक्छ है। अब अब्जेक्टिभ्स के हो, रेसियो एनालाइसिसको अब्जेक्टिभ्स के हो भन्दाखेरि कम्पनीको अपरेटिङ इफिसियन्सी के छ हैन, इफिसियन्सीको कुरा आयो। अनि कम्पनीको सर्ट टर्म र लङ टर्म फाइनेन्शियल पोजिसन के छ हैन, अहिलेको सर्ट टर्मको लागि र लङ टर्मको लागि चाहिँ कम्पनीको फाइनेन्शियल वित्तीय अवस्था के कस्तो छ त्यो कुराहरू मेजर गर्न रेसियो एनालाइसिस चाहिन्छ। लिमिटेसन के छ भन्दाखेरि अहिलेको जस्तै फाइनेन्शियल स्टेटमेन्ट एनालाइसिस जस्तै क्वालिटेटिभ फ्याक्टर्सलाई के गर्छ, यसले इग्नोर गर्छ, खाली क्वान्टिटी के नम्बरमा मात्रै यसले के गर्छ, आधारित हुन्छ। कम्पनीको म्यानेजमेन्ट, गभर्नमेन्टको पोलिसी यताउता यस्ता कुरालाई चाहिँ रेसियो एनालाइसिसले हेर्दैन। रेसियो एनालाइसिस हामी के गर्छौँ, सिधै नम्बर, हामी न्युमेरिकल प्रब्लम गर्दाखेरि पनि त्यही गर्थ्यौँ। अहिलेको जस्तै प्राइस लेभल चेन्जेसको एडजस्टिङ गर्न गाह्रो छ र गरिँदैन पनि युजली। अनि यो पास्ट फ्याक्टमा हिस्टोरिक नेचर भनेको थियो नि अघि हामीले फाइनेन्शियल स्टेटमेन्टको केसमा हैन, यो पनि के हो, पास्टमा आधारित हुन्छ। अर्को के छ, एकाउन्टिङ पिरियड, एउटा के हुन्छ, एउटा निश्चित एकाउन्टिङ पिरियडमा आधारित भएर यो तयार पारिएको हुन्छ है। युजली 1 वर्षको हुन्छ र नेपालको केसमा साउन 1 देखि असाढ मसान्तसम्म के हुन्छ, एउटा एकाउन्टिङ पिरियड मानिन्छ है। अर्को के छ, करेन्ट एसेट्स। करेन्ट एसेट्स भनेको के, त्यस्तो सम्पत्ति जुन जसको आयु चाहिँ नर्मली 1 वर्ष हुन्छ अथवा 1 वर्षभन्दा थोरै हुन्छ, 1 वर्षभन्दा बढी एक्सिड गर्दैन र त्यो सम्पत्तिलाई चाहिँ हामी युज गरिसक्छौँ, क्यासमा कन्भर्ट गरिसक्छौँ, 1 वर्षभित्र क्यासमा कन्भर्ट गरिसक्छौँ भने त्यसलाई के भन्छौँ, करेन्ट एसेट्स भन्छौँ। जस्तो हामीसँग क्यास छ, अहिले कहिले चलाउन पाइयो, ब्याङ्क ब्यालेन्स छ पाइयो, इन्भेन्ट्री स्टकमा सामान छ भनेपछि अब 1-2 हप्ता अथवा 1-2 महिनामा पनि चलाउन सकिएला, यो पनि करेन्ट एसेट्स। हामीलाई 2-3 वर्ष कुर्नु पर्दैन। उधारमा बेचेको छौँ, पैसा लिन बाँकी छ, डेप्टर्स, त्यो पनि के हो, करेन्ट एसेट्स। अर्को के छ, फिक्स एसेट्स। अब त्यस्तो सम्पत्ति जसको आयु चाहिँ 1 वर्षभन्दा बढी हुन्छ है, फर अ लङ पिरियड अफ टाइमको लागि चाहिँ युज गर्ने हिसाबले कम्पनीले किनेको छ भने त्यसलाई हामी के भन्छौँ, फिक्स एसेट्स भन्छौँ। जस्तो अब बिल्डिङ किन्यो, त्यो लङ टर्म एसेट्स हो कि हैन। अब कम्पनीले ठुल्ठुला मेसिन्सहरू इक्विपमेन्टहरू किन्छ हैन, ल्यान्डहरू किन्छ भने यी सबै के हो, हाम्रो फिक्स एसेट्स हो। फर्निचर किन्छ, त्यो पनि के हो, फिक्स एसेट्स हो है। अर्को के छ भने करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज भनेको ठ्याक्क अब करेन्ट एसेट्स बुझिहाल्नु हो, 1 वर्षभित्र हामीले उठाइसक्ने अथवा क्यासमा कन्भर्ट गरिसक्ने अथवा युज गरिसक्ने सम्पत्तिलाई करेन्ट एसेट्स भनिन्छ भने करेन्ट लायबिलिटिज भनेको चाहिँ दायित्व हो। अब के भने 1 वर्षभित्र हामीले तिरिसक्नुपर्छ भने त्यसलाई के भनिन्छ, करेन्ट लायबिलिटिज हैन। दोज लायबिलिटिज which are to be paid normally within a year हैन। 1 वर्षभित्र हामीले तिरिसक्नुपर्छ अथवा इमिडिएटली तिरिसक्नुपर्छ भने त्यस्तो दायित्वलाई हामी के भन्छौँ, करेन्ट लायबिलिटिज। अब अर्को छ लङ टर्म लायबिलिटिज। अब बुझिहाल्नु, करेन्ट लायबिलिटिज भनेको 1 वर्षभित्र तिरिसक्नेलाई करेन्ट लायबिलिटिज, र अब 1 वर्षभन्दा बढी भाका भएर तपाईँले तिर्न बाँकी छ भने त्यसलाई के भन्छ, लङ टर्म लायबिलिटिज। जस्तो ब्याङ्कबाट लोन लिनुभयो, डिभेन्चरहरू लिनुभयो, बोन्डहरू इस्यु गर्नुभएको छ हैन भने यस्ता कुरा चाहिँ तपाईँको लागि धेरै टाइम हुन्छ कि 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्षको भाका हुनसक्छ। अब यस्ता लोनहरूलाई चाहिँ हामी के भन्न सक्छौँ, लोन डिभेन्चरलाई हामी के भन्न सक्छौँ, लङ टर्म लायबिलिटिज। दायित्व त दायित्व, तर कस्तो, लङ टर्म। सो एक्सप्लेनेसन डेफिनेसन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ है। अर्को के छ, राइट अबाउट ग्रस प्रॉफिट मार्जिन एन्ड नेट प्रॉफिट मार्जिन। मार्जिन भनेपछि डिवाइडेड बाइ सेल्स, यति कुरा याद गर्नु है। सेल्सको आधारमा यो कति % हो भन्ने कुरा है। जस्तो ग्रस प्रॉफिट के हो भन्दाखेरि ग्रस प्रॉफिटले चाहिँ ग्रस प्रॉफिट र नेट सेल्सको रिलेसनशिप देखाउँछ है। अब यो कसरी निकाल्ने भन्दाखेरि ग्रस प्रॉफिट डिवाइडेड बाइ नेट सेल्स इन्टु 100% भनेर तपाईँले फर्मुला पनि राख्न सक्नुभयो। नेट प्रॉफिट मार्जिन भनेको के हो, नेट प्रॉफिट डिवाइडेड बाइ नेट सेल्स इन्टु 100%, सेम त्यही हो है। ग्रस प्रॉफिटको ठाउँमा नेट प्रॉफिट राखिदिने र यसलाई डिफाइन गर्दाखेरि चाहिँ के भन्नु पर्यो, यसले के को सम्बन्ध देखाउँछ, नेट प्रॉफिट र नेट सेल्सको रिलेसनशिप देखाउँछ भनेर भन्नु पर्यो है। अर्को एभरेज कलेक्सन पिरियड। अब एभरेज कलेक्सन पिरियड भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीले उधारोमा बेचिरहेको हुन्छ है। उधारोमा बेचेको कुराहरू चाहिँ औसतमा कति दिनमा उठाइरहेको छ
हैन उधारमा बेचेको कुराहरू डेब्टर्सहरू अकाउन्ट रिसिभेबल्सहरू चाहिँ कति दिनमा उठाइरहेको छ अथवा कति हप्तामा उठाइरहेको छ हो त्यो अवधिलाई के भनिन्छ एभरेज कलेक्सन पिरियड भनिन्छ हैन इट रिफर्स टु द पिरियड इन व्हिच द डेब्टर्स आर कलेक्टेड अन एन एभरेज बेसिस इट इज अल्सो नेम्ड एज रिसिभेबल कलेक्सन पिरियड यसलाई के पनि भनिन्छ रिसिभेबल कलेक्सन पिरियड र यसले चाहिँ हाम्रो जुन उठाउनु पर्ने कुराहरू छ नि कति दिनमा उठाइरहेको छौं अथवा कति समयमा उठाइरहेको छौं त्यो देखाउँछ है र यसको फर्मुला के हुन्छ डेज इन अ इयर डिवाइडेड बाइ डेब्टर टर्नओभर रेशियो जुन चाहिँ हामीले न्यूमेरिकल प्रब्लम सल्भ गर्दाखेरि यो फर्मुलाहरू पढेर हामीले हिसाब गरेका पनि छौं अब अर्को च्याप्टरमा जाउँ फन्ड फ्लो स्टेटमेन्ट फन्ड फ्लो स्टेटमेन्टमा चाहिँ अब जस्तो व्हाट इज फन्ड फ्लो स्टेटमेन्ट भनेर सोध्न सक्ने भयो तपाईले के भन्नु पर्यो भन्दाखेरि यो एउटा स्टेटमेन्ट हो नामै त फन्ड फ्लो स्टेटमेन्ट भनेपछि इट इज अ स्टेटमेन्ट भन्न सकियो इट इज अ स्टेटमेन्ट दैट प्रेजेन्ट्स द मोमेन्ट अफ फन्ड कम्पनीको फन्डहरू हुन्छ नि फन्डहरू कसरी मुभमेन्ट गरिरहेको छ कसरी हलचल गरिरहेको छ हो त्यो देखाउँछ and is a report of financial operation of the business undertaking र कम्पनीको बिजनेस अपरेसनहरु पनि यसले देखाउँछ रिपोर्ट गर्छ है इट इज प्रिपेयर्ड टु नो द सोर्सेस एन्ड एप्लिकेसन अफ फन्ड है कम्पनीको फन्ड कहाँबाट आयो सोर्सेस देखाउँछ कम्पनीको फन्ड कहाँ युज भयो त्यसको एप्लिकेसन भनेको त्यसको युजेज भन्न खोजेको है कहाँ युज भयो हो त्यो कुरा चाहिँ यसले देखाउँछ है फन्ड फ्लो स्टेटमेन्टले जुन कुरा चाहिँ हामीले न्यूमेरिकली प्रब्लम सल्भ गर्दाखेरि पनि हामीले पढेका छौं हैन It is prepared by comparing 2 years balance sheet figures and additional information. अब फन्ड फ्लो स्टेटमेन्ट तपाईलाई क्वेशनले मागेको छ भने त्यहाँ के दिएको हुन्छ भन्दा तपाईलाई ब्यालेन्स शीट दिएको हुन्छ नि 2 वर्षको इयर 1 इयर 2 भनेर दिएको हुन्छ नि हैन टेबलमा त्यो ब्यालेन्स शीट भयो अनि क्वेशनले तपाईलाई एडिशनल इन्फर्मेसन पनि दिएको हुन्छ नि हो त्यही कुरा हामीले थ्योरेटिकली एक्सप्लेन गर्ने हो के इट इज प्रिपेयर्ड बाइ कम्पेयरिङ 2 इयर्स ब्यालेन्स शीट फिगर 2 वर्षको ब्यालेन्स शीटको फिगर कम्पेयर गर्ने हो र एडिशनल इन्फर्मेसनको आधारमा हामीले यसलाई के गर्छौं प्रिपेयर गर्छौं हैन For knowing the financial activities of company is also known as fund flow statement है र यसले के पनि गर्छ कम्पनीको फाइनान्शियल एक्टिभिटीजहरु पनि प्रिपेयर गर्छ अर्को के छ भन्दै फन्ड फ्रम अपरेसन यो च्याप्टरबाट अब तपाईलाई थ्योरीमा सोध्यो भने फन्ड फ्रम अपरेसन भनेको के हो सोध्न सक्छ है इट इज अ फन्ड जेनेरेटेड इन अ बिजनेस एज अ रिजल्ट अफ क्यारिङ आउट अपरेसन ड्युरिङ द नर्मल कोर्स अफ बिजनेस अ कम्पनीले केही न केही काम त गर्छ नि त्यो काम गर्दाखेरि चाहिँ कम्पनीले कति चाहिँ फन्ड जेनेरेट गर्यो त आफूले हैन कति कमायो भन्न खोजेको अ काइन्ड अफ प्रॉफिट जस्तै हो के यो पनि हैन इट इज क्याल्कुलेटेड थ्रु द यो कसरी निकालिन्छ त्यो फन्ड फ्रम अपरेसन चाहिँ निकालिन्छ कसरी जस्तो अब हामी न्यूमेरिकल त प्रब्लम हामी हिसाब गरेका छौं एडजस्टेड पीएल अकाउन्ट बनाएर हामी हिसाब गर्छौं हैन यता क्रेडिट साइड को के हुन्छ तपाईको आम्दानीहरु हुन्छ डेबिट साइडको के हुन्छ खर्चहरु हुन्छ अनि त्यसै खर्च आम्दानीमा खर्च घटाइसकेपछि जति आउँछ त्यो नै हाम्रो फन्ड फ्रम अपरेसन हुन्थ्यो अब यो कसरी निकालिन्छ भन्दाखेरि अपरेटिङ रेभेन्यू के छन् अपरेटिङ एक्सपेन्सेसहरु के छन् त्यो त्यहाँ हिसाब गरेर हामी निकाल्न सक्छौं जस्तो अपरेटिङ रेभेन्यूमा अपरेटिङ एक्सपेन्सेस घटाउनु पर्यो है इट इज क्याल्कुलेटेड थ्रु द डिफरेन्स बिट्विन अपरेटिङ रेभेन्यू एन्ड अपरेटिङ एक्सपेन्सेस अपरेटिङ रेभेन्यू एन्ड अपरेटिङ एक्सपेन्सेस हो यो कुराहरु तपाईले याद गर्नु पर्यो है इनहरुको डिफरेन्सको आधारमा यो तयार पारिन्छ है र यो नेट प्रॉफिट भन्दा अलिकति भिन्न छ किनभने नेट प्रॉफिटमा चाहिँ अपरेटिङ एक्टिभिटीज र नन अपरेटिङ एक्टिभिटीज सबै इन्क्लुड हुन्छ तर फन्ड फ्रम अपरेसनमा चाहिँ जस्ट अपरेटिङ रेभेन्यूको मात्रै कुराहरु त्यहाँ आउँछ है अब नेट प्रॉफिट निकाल्छौं नि कम्पनीको त्यो नेट प्रॉफिट चाहिँ नन अपरेटिङ एक्टिभिटीज पनि रेकर्ड गरिएको हुन्छ है त्यही भएर यसलाई के भनिन्छ अपरेटिङ एक्टिभिटीजमा अथवा अपरेटिङ रेभेन्यूमा मात्रै आधारित हुने भएको भएर चाहिँ यसलाई फन्ड फ्रम अपरेसन भनेको है अब अर्को च्याप्टरमा जाउँ कस्ट एकाउन्टिङ है कस्ट एकाउन्टिङमा पहिला सुरु के छ व्हाट इज कस्ट एकाउन्टिङ भनेर तपाईलाई सोध्न सक्ने भयो है यसलाई के भन्न सक्यो इट इज अ फर्म अफ म्यानेजरियल एकाउन्टिङ यो एउटा म्यानेजरियल एकाउन्टिङको एउटा फर्म हो हैन जसमा चाहिँ कम्पनीको उद्देश्य के हुन्छ यसको उद्देश्य के हो कस्ट एकाउन्टिङको उद्देश्य के हो भन्दाखेरि कम्पनीको टोटल कस्ट अफ प्रोडक्सन कति लाग्छ त्यो पत्ता लगाउने के हो यसको उद्देश्य है कस्ट एकाउन्टिङको उद्देश्य के हो भने कम्पनीको टोटल कस्ट कति लाग्छ उत्पादन गर्दाखेरि प्रोडक्सन गर्दाखेरि टोटल कस्ट कति लाग्छ त्यो यसले पत्ता लगाउँछ है अब के कन्सिडर गर्छ भन्दाखेरि अब कम्पनीको सबै कस्टहरु फिक्स्ड कस्टहरु हैन सबै कुराहरु अनि भेरिएबल कस्टहरु सबै कस्टहरु हिसाब गरेर चाहिँ कम्पनीले केही कुरा उत्पादन गर्दाखेरि के कति कस्ट लाग्छ यसले पत्ता लगाउँछ है कस्ट एकाउन्टिङ इज युज्ड इन्टरनली बाइ म्यानेजमेन्ट इन अर्डर टु मेक फुल्ली इन्फर्म्ड बिजनेस डिसिजन र यो कस्ट एकाउन्टिङ भनेको बाहिर गभर्नमेन्टको लागि गर्दिने हैन कस्ट एकाउन्टिङ भनेको म्यानेजमेन्टको लागि गर्ने हो डिसिजन लिनको लागि गर्ने हो है हामीले केही सामान उत्पादन गर्दा कस्ट कति लाग्छ जस्तो हाम्रो कम्पनीले मानिलियौ एउटा रजिस्टर निकाल्दै छ हैन अब बजारमा रजिस्टर बेच्ने छ अब बेच्ने प्लान छ त्यो रजिस्टर बेच्ने प्लान छ भने त्यो रजिस्टर उत्पादन गर्दा के कति कस्ट लाग्छ टोटलमा एउटा रजिस्टरको हामीलाई कति रुपैयाँ पर्छ हो त्यो चाहिँ कस्ट एकाउन्टिङको सहायताले निकाल्न सकिन्छ है This helps the organization in cost controlling and making strategic planning. अब कस्टलाई कन्ट्रोल गर्न पहिले एउटा एकाउन्टिङ कस्टसँग रिलेटेड एकाउन्टिङ गरिसकेपछि त कस्ट कन्ट्रोल गर्न सकिन्छ अनि एउटा स्ट्र्याटेजिक प्लानिङहरु गर्न सकिन्छ है सजिलो हुन्छ
अब अर्को के छ भने डिफरेन्स बिट्विन कस्ट एन्ड फाइनान्शियल एकाउन्टिङ। अब यसको भिडियो चाहिँ हामीले गुरुबा युट्युब च्यानलमा पनि अलरेडी अपलोड गरिसकेका छौँ र यो जुन हामीले स्क्रिनमा देखेका छौँ यो चाहिँ हामीले त्यही भिडियोकै एउटा पार्ट हामीले स्क्रिनसट लिएको है र यसको चाहिँ तपाईँले यो टाइटल सर्च गर्नुभयो भने तपाईँले युट्युबमा गुरुबा च्यानलमा भेट्न सकिहाल्नुहुन्छ है, डिफरेन्स बिट्विन कस्ट एन्ड फाइनान्शियल एकाउन्टिङ है। यसको डिफरेन्सहरू हामीले त्यहाँ इन डिटेल एक्सप्लेन गरेका छौँ, तपाईँले यहाँ स्क्रिनमा पनि देख्नुहुन्छ, एकदम इजी छ। इम्पोर्टेन्स, एडभान्टेजेस अथवा निड अफ कस्ट एकाउन्टिङ। अब क्वेसनले तपाईँलाई इम्पोर्टेन्स मात्रै भन्न सक्यो, एडभान्टेज भन्न सक्यो अथवा निड भन्न सक्यो। कस्ट एकाउन्टिङ चाहिँ किन चाहिन्छ त भन्दाखेरि एउटा चाहिँ कस्टलाई क्लासिफाई गर्न, प्राइम कस्ट कति हो, डाइरेक्ट कस्ट कति हो, फ्याक्ट्री कस्ट कति हो, सेलिङ कस्ट के कति छन् त्यो पत्ता लगाउनको लागि हैन। अर्को के छ प्राइस डिटर्मिनेसन। जस्तो एउटा रजिस्टर हामीले बनाउँदाखेरि 150 रुपियाँ पर्यो हैन। अब 150 रुपियाँ हामीलाई पर्छ भने हामीले 200 रुपियाँमा बेच्न सक्छौँ नि त। हामीले कति % नाफा खाने हो, कति रुपियाँमा बेच्ने हो त, हो त्यो मूल्य निर्धारण गर्नको लागि पनि कस्ट एकाउन्टिङ चाहिन्छ। एउटा सामान प्रिपेयर गर्न कति चाहियो भन्ने कुरा चाहिँ कस्ट एकाउन्टिङले देखायो। अब कस्ट एकाउन्टिङको सहायताले चाहिँ त्यो सामान बजारमा कतिमा बिक्री गर्ने भन्ने कुरा चाहिँ प्राइस डिटर्मिनेसन चाहिँ त्यसले मद्दत पुर्याउँछ है। अनि अर्को कन्ट्रोल कस्ट। अब पहिले कस्ट एकाउन्टिङ गरिसके पछाडि हाम्रो कहाँ के कति कस्ट लाग्ने रहेछ सबै कुरा थाहा हुन्छ। अनि त्यही भएर भोलि काम गर्दै जाँदाखेरि चाहिँ कस्टलाई कन्ट्रोल पनि गर्न सकिन्छ है। अब प्लानै नगरिकन हावातालमा प्रोडक्सन गर्न थाल्यो भने कस्ट धेरै उठ्दिन्छ है। पहिले प्लान तयार पारेर बजेट बनाएर एउटा एकाउन्टिङ टुलहरू युज गरेर तपाईँले हिसाब गरेर एउटा प्लान तयार गर्नुभयो भने चाहिँ तपाईँले कस्टलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। अब 4 अब्जेक्टिभ्स अफ कस्ट एकाउन्टिङ। उद्देश्य के हो त? एउटा कस्ट अफ प्रोडक्सन एन्ड पर युनिट कस्ट। हामीले उत्पादन गरेको सामानको प्रोडक्सनको कस्ट कति लाग्छ, अनि हामीले कति रुपियाँमा बेच्ने हो, सेलिङ प्राइस पर युनिट, एउटा सामान कति रुपियाँमा बेच्ने हो त्यो डिटरमाइन गर्नको लागि कस्ट एकाउन्टिङ चाहियो। अर्को के चाहियो? टु कन्ट्रोल द कस्ट। त्यही कुरा रिपिट भइरहेछ। टु इभ्यालुएट इफिसियन्सी अफ द फर्म, र कम्पनीको इफिसियन्सी के कस्तो अवस्थामा छ त्यो इभ्यालुएट गर्न पनि कस्ट एकाउन्टिङ चाहियो। अब अर्को 3 फङ्सन अफ कस्ट एकाउन्टिङ। फङ्सन सोध्यो है, कार्यहरू के छ त कस्ट एकाउन्टिङमा भन्दाखेरि टु एसर्टेन द कस्ट अफ प्रडक्ट। त्यही कुरा है। अब केही प्रडक्ट हामीले उत्पादन गर्दैछौँ भने त्यसको कस्ट कति हो त्यही कुरा रिपिट भयो। एसपिपीयू, सेलिङ प्राइस पर युनिट, जुन हामीले माथि यही कुरा गरेका थियौँ हैन। सेलिङ प्राइस पर युनिट एसपिपीयू, यो एउटा सामान कति रुपियाँमा बेच्ने, सेलिङ प्राइस पर युनिट कति रुपियाँमा बेच्ने त्यो पत्ता लगाउनको लागि। अनि अर्को के? टु एनालाइज एन्ड कन्ट्रोल द कस्ट। अब कस्टलाई पत्ता लगाउनको लागि र कस्टलाई कन्ट्रोल गर्नको लागि यो के हो? एउटा यसको फङ्सन हो है, कस्ट एकाउन्टिङको के हो? फङ्सन हो। र अब अर्को हाम्रो च्याप्टर रहेको छ कस्ट क्लासिफिकेसन। अब जाउँ कस्ट क्लासिफिकेसन है। कस्ट क्लासिफिकेसन एकदम थ्योरी क्वेसनको लागि बारम्बार सोधेको एउटा च्याप्टर पनि हो। पहिला सुरु कस्ट भनेको के हो भनेर तपाईँलाई सोध्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? कम्पनीहरूले कि त प्रोडक्सन गरिरहेको हुन्छ कि त सर्भिस दिइरहेको हुन्छ हो। अब यो सर्भिस दिइरहेछ भने सर्भिस, अथवा केही प्रोडक्सन गरिरहेको छ भने त्यो प्रोडक्टको म्यानुफ्याक्चर गर्दाखेरि कति खर्च लाग्यो त, त्यो सामान बनाउनको लागि अथवा त्यो सर्भिस दिनको लागि चाहिँ कति एक्सपेन्डिचर चाहिँ उसले बेहोर्नु पर्यो त हो, त्यसलाई नै के भनिन्छ? कस्ट भनिन्छ है। जस्तै एउटा मार्कर बनाउने कम्पनी छ भने मार्कर बनाउनको लागि कति लाग्यो हैन। मोबाइल कम्पनी छ भने कुनै एउटा पार्टिकुलर मोबाइल म्यानुफ्याक्चर गर्नको लागि कति कस्ट लाग्यो त हो, त्यो नै के हो? कस्ट हो है। अर्को के छ? अब कस्टलाई क्लासिफाई विभिन्न तरिकाले गर्न सकिन्छ। अब युजली यदि हामीलाई चाहिँ क्वेसनमा डाइरेक्ट कस्ट के हो, इन्डाइरेक्ट कस्ट के हो भनेर सोध्न सक्छ। डाइरेक्ट कस्ट भनेको त्यस्तो कस्ट जुन चाहिँ हाम्रो प्रोडक्सन लेभलसँग टाइट भएर बसेको हुन्छ, यानि कि हामीले धेरै प्रोडक्सन गर्यो धेरै लाग्छ, थोरै प्रोडक्सन गर्यो थोरै लाग्छ, डाइरेक्टली टाइट भएर बसेको हुन्छ प्रोडक्सन लेभलसँग भने त्यसलाई के भन्छौँ? डाइरेक्ट कस्ट। र इन्डाइरेक्ट कस्ट चाहिँ त्यसरी डाइरेक्टली टाइट भएर बसेको हुँदैन। अर्को के छ? फङ्सनल क्लासिफिकेसन अफ कस्ट। अब कस्टलाई चाहिँ विभिन्न तरिकाले क्लासिफाई गर्न सकिन्छ फङ्सनको आधारमा। अब जस्तो क्वेसनले के पनि भन्न सक्छ? क्लासिफाई कस्ट अन द बेसिस अफ इट्स फङ्सन भन्न सक्छ है। अब फङ्सनको आधारमा क्लासिफिकेसन गर्दाखेरि हामीले कस्टलाई 3 तरिकाले क्लासिफाई गर्न सक्छौँ। अब यो 3 तरिका के हो भन्दाखेरि एउटा हो प्रोडक्सन कस्ट, अर्को हो एडमिनिस्ट्रेटिभ कस्ट, अर्को हो सेलिङ कस्ट है। सामान उत्पादन गर्दा लागेको कस्टलाई हामी प्रोडक्सन कस्ट भन्छौँ। अनि यो जुन प्रशासनिक खर्चहरू हुन्छ नि, लिगल एक्सपेन्सेसहरू, अफिस एक्सपेन्सेसहरू हैन, यिनीहरू चाहिँ एडमिनिस्ट्रेटिभ कस्टमा परे। र अर्को सामान बेच्दाखेरि जे कस्टहरू हामीले बेहोर्नु पर्ने हुन्छ त्यसलाई हामी के भन्छौँ? सेलिङ कस्ट भन्छौँ। सो फङ्सनको आधारमा यो 3 खालको कस्ट हुनेको। प्रोडक्सन कस्टको उदाहरण भनेको डाइरेक्ट मेटेरियल हैन। एडमिनिस्ट्रेटिभ कस्टको उदाहरण भनेको अफिस रेन्ट। अब सेलिङ कस्टको उदाहरण भनेको एडभर्टिजमेन्ट, विज्ञापनको खर्च भनेको सेलिङ कस्टको इक्जाम्पल हुनुभयो। यसरी एक्सप्लेन गर्न सक्नुभयो। अब भेरिएबल कस्ट र सेम भेरिएबल कस्ट भने के हो भनेर सोध्यो भने भेरिएबल कस्ट भनेको चाहिँ तपाईँको एक्टिभिटी अफ लेभल के तपाईँको जति प्रोडक्सन गर्नुहुन्छ अथवा तपाईँको एक्टिभिटी जति छ त्योसँग बढ्छ अथवा त्योसँग घट्छ, त्योसँग एउटा डाइरेक्टली रिलेसनसिप राख्छ भने त्यस्तो कस्टलाई हामी के भन्छौँ? भेरिएबल कस्ट भन्छौँ है, क्लोज टु डाइरेक्ट कस्ट।
अब हामीले धेरै उत्पादन गर्यो धेरै लाग्छ, थोरै उत्पादन गर्यो थोरै लाग्छ भने यस्तो कस्टलाई के भन्छौँ भेरिएबल कस्ट भन्छौँ है। अब सेमी भेरिएबल कस्ट भनेको चाहिँ त्यस्तो कस्ट जुन चाहिँ अलिकति भेरिएबल जस्तो अलिकति फिक्स्ड कस्ट जस्तो छ भने त्यसलाई हामी के भन्छौँ सेमी भेरिएबल कस्ट। अब यो सेमीको अर्थ चाहिँ के हो भन्दाखेरि हाफ भनी बुझिन्छ कि आधा, सेमीको अर्थ नै के हो इङ्ग्लिसमा आधा है। अब जस्तो सेमी फाइनल भन्छ नि फुटबल म्याचतिर होइन, अब सेमी फाइनलमा यसको पऱ्यो भन्छ नि फाइनल भन्दा अगाडिको है, यानि कि हाफलाई के भन्छ सेमी भन्छ है। सेमी भेरिएबल कस्ट भनेको चाहिँ आधी भेरिएबल कस्ट जस्तो, पूर्ण रूपमा भेरिएबल नभएको तर आधी भेरिएबल जस्तो। यसको उदाहरण के हुन्छ भन्दाखेरि इलेक्ट्रिसिटी चार्ज जस्तो हामीले बत्ती नै बालेनौँ अथवा बिजुली इलेक्ट्रिसिटी कन्ज्युम नै नगरे पनि महिनाको सर्टेन रुपिस तिर्नै पर्छ कि। तपाईँले मानिलिनु एक महिना घरमै बस्नु भएन भने त्यो एक महिनाको इलेक्ट्रिसिटी चार्ज उठ्छ, केही न केही थोरै एउटा रकम उठेकै हुन्छ भने चाहिँ इलेक्ट्रिसिटी चार्ज पूर्ण रूपमा भेरिएबल कस्ट होइन रहेछ। अनि फेरि के हुन्छ एउटा सर्टेन युनिट कटिसके पछाडि सर्टेन लेभल कटिसके पछाडि चाहिँ तपाईँले जति इलेक्ट्रिसिटी कन्ज्युम गर्नुहुन्छ नि हो त्यति नै बराबरको इलेक्ट्रिसिटी चार्जेस बढ्न जान्छ। सो इलेक्ट्रिसिटी चार्जेस भनेको के हुनु गयो सेमी भेरिएबल कस्ट हुनु गयो। अब अर्को कन्ट्रोलको आधारमा यदि कस्टलाई क्लासिफाई गर्ने हो भने होइन हामीले कस्टलाई दुई तरिकाले क्लासिफाई गर्न सक्छौँ। एउटा कन्ट्रोलेबल, अर्को अनकन्ट्रोलेबल। कन्ट्रोलेबल भनेको कन्ट्रोल गर्न सक्ने कम्पनीको म्यानेजमेन्टले कन्ट्रोल गर्न सक्ने कस्टलाई कन्ट्रोलेबल कस्ट भनिन्छ होइन। कम्पनीको म्यानेजमेन्टले कन्ट्रोलै गर्न नसक्ने कस्टलाई के भन्छ अनकन्ट्रोलेबल कस्ट भनिन्छ है। जस्तो कन्ट्रोलेबल कस्टको उदाहरण के हुनसक्छ डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर होइन। अब केही वेस्टेजहरू खेर गइरहेछन् त्यसलाई कन्ट्रोल गर्न सक्छ होइन। इम्प्लोइहरूले लापरवाही गरिरहेछन् भने त्यहाँबाट अलिकति कन्ट्रोल गरेर स्ट्रिक्ट भएर कन्ट्रोल गरेपछि त्यहाँ खर्चहरू जोगिन सक्छ, कन्ट्रोल गर्न सकिन्छ। अर्को हुन्छ कन्ट्रोल गर्न नसक्ने भनेको जस्तो ट्याक्स के, गभर्मेन्टले लिने ट्याक्स त कहाँ कन्ट्रोल गर्न सक्छ त होइन, त्यो गभर्मेन्टले डिसाइड गर्ने कुरा हो नि। अर्को के छ फिक्स्ड कस्ट। फिक्स्ड कस्ट भनेको त्यस्तो कस्ट जुन चाहिँ हामीले त्यो उत्पादन गरे पनि नगरे पनि तिर्नै पर्छ, बेहोर्नै पर्छ भने त्यसलाई हामी के भन्छौँ फिक्स्ड कस्ट भन्छौँ है। उत्पादनसँग रिलेटेड छैन, भोल्युम अफ आउटपुटसँग रिलेटेड छैन, कतिको उत्पादन गर्छौँ त्योसँग सरकार राख्दैन। कुनै महिना हामीले सामान बनाउँदै बनाएनौँ भने पनि त्यो खर्च लाग्छ। जस्तो रेन्ट भनौँ न, मैले मेरो फ्याक्ट्रीको लागि एउटा घर भाडामा लिएको थिएँ, कुनै महिना मैले त्यो फ्याक्ट्रीबाट उत्पादन गर्न सकिनँ भने पनि घरबेटीले मलाई भाडामा छोड दिन्छ त दिँदैन नि त भनेपछि त्यो रेन्ट भनेको मैले तिर्नै पर्छ। कुनै महिना मैले धेरै उत्पादन गरेँ टन्नै, अरू बेला 5-6 हजार युनिट बनाउँथेँ भने त्यो महिना मैले 20,000 युनिट बनाएँ भने पनि मेरो भाडा त बढ्दैन, भाडा के हुन्छ फिक्स्ड हुन्छ। सो यो रेन्ट भनेको चाहिँ के हो एउटा फिक्स्ड कस्टको एक्जाम्पल हो। र यसको डेफिनेसन के हो भन्दाखेरि इट इज नट एफेक्टेड विथ द भोल्युम अफ आउटपुट। आउटपुटसँग उत्पादनसँग प्रोडक्सन लेभलसँग रिलेसन राख्दैन है। भेरिएबल कस्ट अघि भर्खर हामीले एक्सप्लेन गरिसक्यौँ माथि। अर्को छ एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टर। अब यहाँ चाहिँ बढी हामीलाई मेटेरियल कन्ट्रोल भनेको के हो सोध्न सक्यो। अब मेटेरियल कन्ट्रोल के हो भनेर सोध्यो भने पहिला सुरु मेटेरियल भनेको के हो भनौँ। मेटेरियल रिफर्स टु द कमोडिटिज रिक्वायर्ड टु द म्यानुफ्याक्चरिङ इन्डस्ट्री टु म्यानुफ्याक्चर द फिनिस गुड्स अर रेन्डर सर्भिस। अब कुनै कम्पनीले सर्भिस दिनको लागि अथवा केही कुरा म्यानुफ्याक्चर उत्पादन गर्नको लागि केही स्टकमा राखेको हुन्छ नि त्यसलाई नै हामी के भन्छौँ मेटेरियल भन्न सक्छौँ है। त्यो स्टकमा राखेको कमोडिटी वस्तुहरूलाई हामी के भन्छौँ मेटेरियल भन्न सक्छौँ है। जस्तो मानिलियो अब मेरो कुनै एउटा चिनीको फ्याक्ट्री छ, त्यो चिनीको फ्याक्ट्रीको लागि चाहिने र मेटेरियल भनेको के हो उखु होइन। अब जस्तो एउटा रेस्टुरेन्ट छ भने त्यो रेस्टुरेन्टमा चाहिने मेटेरियलहरू के हुनसक्छ भन्दाखेरि जस्तो अब मैदाहरू हुन सक्यो, चाउमिनहरू हुन सक्यो, पिठोहरू हुन सक्यो, भेजिटेबल आइटमहरू हुन सक्यो होइन। त्यस्ता आइटमहरूलाई हामी के भन्न सक्छौँ मेटेरियल भन्न सक्छौँ होइन। अर्को के छ मेटेरियल त्यो भन्यो होइन। अब मेटेरियल कन्ट्रोल चाहिँ के हो त भन्दाखेरि मेटेरियल कन्ट्रोल इज अ सिस्टम विच इन्स्योर्स द्याट राइट क्वालिटी अफ मेटेरियल इज एभाइलेबल इन द राइट क्वान्टिटी एट द राइट टाइम है। मेटेरियल कन्ट्रोल भनेको चाहिँ एउटा यस्तो सिस्टम हो जसले चाहिँ के इन्स्योर गराउँछ, ती के पक्का पक्की गराउँछ भन्दाखेरि राइट क्वालिटी अफ मेटेरियल, एकदम राइट क्वालिटीको मेटेरियल चाहिँ राइट क्वान्टिटीमा। राइट क्वान्टिटी भनेको जति चाहिएको छ त्यति, 100 केजी चाहिएको छ भने ठ्याक्कै 100 केजी होइन, एट राइट टाइम र एकदम राइट टाइममा एभाइलेबल होस् है। र राइट प्लेस एकदम ठिक्क चाहिने ठाउँमा, चाहिने समयमा, चाहिने मात्रामा र चाहिने क्वालिटी इन्स्योर गर्छ कसले मेटेरियल कन्ट्रोलले। र यो एउटा के हो सिस्टम हो भनेर एक्सप्लेन गर्न सक्नुहुन्छ है। विथ द राइट एमाउन्ट, अनि फेरि राइट एमाउन्ट अफ इन्भेस्टमेन्ट, बढी खर्च पनि नपरोस् होइन। भनेपछि मेटेरियल कन्ट्रोल भनेको एउटा यस्तो सिस्टम हो जसले के इन्स्योर गराउँछ राइट क्वालिटी अफ मेटेरियल होइन, एट राइट क्वान्टिटी, राइट टाइम, राइट प्लेस र राइट एमाउन्ट अफ इन्भेस्टमेन्ट होइन। यो सबै कुराहरू इन्स्योर गराउँछ। अब अर्को यो मेटेरियल कन्ट्रोल चाहिँ किन गरिन्छ त, यसको उद्देश्य के हो भन्दाखेरि कस्टलाई कन्ट्रोल गर्न
हैन मिनिमाइज वेस्टेज जुन खेर जान्छ नि वेस्टेजहरु जान्छ नि त्यसलाई कन्ट्रोल गर्न अर्को के छ इन्स्योर स्मुथ फ्लो अफ प्रोडक्सन अब प्रोडक्सन चाहिँ स्मुथली जाओस् हैन प्रोडक्सनको लागि नरोके जस्तो हो फर एक्जाम्पल काठमाडौँमा सुगर मिल्छ उदाहरण है काठमाडौँमा सुगर मिल्छ चिनी कारखाना छ चिनी उत्पादन गर्ने एउटा फ्याक्ट्री छ भनौं हैन अनि त्यसको लागि चाहिने के हो र मेटेरियल भनेको उक्खु सुगर केन हैन त्यो उक्खु चाहिँ फर एक्जाम्पल हाम्रो पश्चिम भेगबाट आउँछ फर एक्जाम्पल है अब पश्चिम भेगबाट आउँछ अब फ्याक्ट्री छ कहाँ भन्दा काठमाडौँमा छ हो भनेपछि अब स्टक त राख्नु पर्यो नि त काठमाडौँमा भनेपछि धेरै ल्यायो भने पनि त्यो कुइएला हैन थोरै ल्यायो भने भोलि यहाँ बाटो बन्द होला प्रोडक्सन गर्नको लागि यहाँ रोकिएला भनेपछि एउटा सर्टेन टाइममा कति राख्ने कुन मात्रामा राख्ने कति कस्टमा ल्याउने त्यो सबै कुराहरु चाहिँ मेटेरियल कन्ट्रोल सिस्टमले हेर्ने गर्छ है भनेपछि यसले स्मुथ फ्लो अफ प्रोडक्सन के प्रोडक्सन चाहिँ नरोकिने हिसाबले यसले काम गर्छ हामीले जस्तो चिनी उत्पादन गर्ने फ्याक्ट्री छ भने त्यो काम नरोकियोस् के उक्खुको अभाव नहोस् रिड्युस अन्डर एन्ड ओभर स्टकिङ अफ मेटेरियल अब कहिलेकाहीँ के हुन्छ नि सामान थोरै राखिन नि सकिन्छ स्टकमा अनि अभाव भइदिन्छ कहिलेकाहीँ सामान धेरै स्टकमा राख्यो भने नि त्यो बर्बाद हुन्छ त्यसले के गर्छ भन्दाखेरि हाम्रो खर्च बढाइदिन्छ है अब सामानहरु सकभर अन्डर पनि स्टकिङ नहोस् ओभर स्टकिङ पनि नहोस् स्टकमा धेरै सामान पनि नबसोस् हो यो चाहिँ यसको के हो उद्देश्य हुन गयो है मेटेरियल कन्ट्रोलको उद्देश्य हुन गयो अब ड्युटीज अफ स्टोर किपर अब जस्तो हामीले लिफो फिफो बनाउँछौं नि हैन न्यूमेरिकल प्रब्लम पढेका छौं त्यो लिफो फिफो कसले तयार पार्छ स्टोर किपरले तयार पार्छ हैन अब त्यो स्टोर किपर हुन्छ नि जसले चाहिँ त्यो गोदाममा सबै कुराहरु हेरिराको हुन्छ हैन उसको ड्युटीज के हो त उसको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि टु पिरियडिकली चेक बिन कार्ड ब्यालेन्स विथ फिजिकल ब्यालेन्स अब यस्तो हुन्छ के कति सामान आयो कति सामान गयो त्यो बिन कार्डमा रेकर्ड गरेको हुन्छ अब बिन कार्ड भनेको के हो त्यसको स्पेसिमेन तल हामी तयार पनि पारेका छौं बिन कार्डको ब्यालेन्स र जुन फिजिकल ब्यालेन्स हुन्छ नि फिजिकल भनेको ती भएको सामान गन्ने हिसाब गर्ने अनि जुन हाम्रो त्यो बिन कार्डमा कागजमा रेकर्ड गरेको हुन्छ नि फाइलमा रेकर्ड गरेको हुन्छ नि त्यसलाई चाहिँ हामी के भन्छौं बिन कार्ड र फिजिकल ब्यालेन्स बराबर छ कि छैन जस्तो हामीले हिसाब किताब गरेको एउटा अनि वास्तविकमा चाहिँ यतिवटा सामान हुन सक्छ नि त यो फरक हुन सक्छ त्यो त्यसलाई चेक गरिराख्नु पर्यो अर्को उसको ड्युटी के भन्दाखेरि टु मेन्टेन स्टोर्स इन अ टाइडी म्यानर अब स्टोर्सलाई एकदम नीट एन्ड क्लीन म्यानरमा उसले के गर्नु पर्यो रेकर्ड राख्नु पर्यो है अर्को के टु एसेट मेटेरियल आफ्टर प्रपर भेरिफिकेसन अफ डकुमेन्ट सामान त्यो लिँदाखेरि सामान बुझ्दाखेरि हैन जस्तो स्टोर किपरले त जस्तो स्टोरमा सामान आइपुग्यो भने त्यो त बुझ्नु पर्यो त्यो बुझ्दाखेरि चाहिँ पहिला सुरु राम्रो भेरिफिकेसन गर्नु पर्यो है प्रपर भेरिफिकेसन उसले गर्नुपर्छ यतिकै ए ल सामान आयो ल राख्दिन भनेर गोदाममा यतिकै राख्ने हैन है सबै डकुमेन्टहरु के गर्नु पर्यो भेरिफाई गरेपछि बल्ल सामान बुझ्नु पर्यो है अब व्हाट इज बिन कार्ड भनेको के हो भन्दाखेरि अघि यहाँ माथि कुरा आएको थियो बिन कार्ड र फिजिकल ब्यालेन्स चाहिँ स्टोर किपरले चेक गरिराख्नु पर्छ भन्ने कुरा आयो नि हैन बिन कार्ड इज अ स्टेटमेन्ट अफ अल द रिसिप्ट एन्ड इश्यू अफ द स्टक है बिन कार्ड भनेको एउटा स्टेटमेन्ट हो के है यो स्टेटमेन्टमा के हुन्छ यो एउटा फाइल कागजमा तयार पारिएको हुन्छ है यसमा के हुन्छ भन्दाखेरि सामानहरु आको रिसिप्ट सामानहरु पठाको इश्यू हैन यो रिसिप्ट इश्यू ब्यालेन्स त हामीले त्यो लिफो फिफोमा पनि पढेका छौं नि हैन न्यूमेरिकल हिसाब गर्छौं सामान आको रिसिप्ट सामान पठाको अथवा सामान गएको इश्यू इनहरुको के गर्छ रेकर्ड राख्छ स्टोर डिपार्टमेन्टबाट कति सामान आयो कति सामान गयो त्यसको रेकर्ड राख्ने काम चाहिँ यो स्टेटमेन्ट अथवा बिन कार्डमा रहन्छ है इट इज अल्सो कल्ड स्टक कार्ड और बिन ट्याग यसलाई के पनि भन्छ स्टक कार्ड अथवा बिन ट्याग पनि भनिन्छ इट इज द रेस्पोन्सिबिलिटी अफ स्टोर किपर र यो बिन कार्डमा लेख्ने काम हैन भर्ने काम र चेक गर्ने काम कसको हो स्टोर किपरको है टु राइट एभ्री इन एन्ड आउट अफ स्टक फ्रम द स्टोर अब त्यो स्टोरबाट हाम्रो जुन गोदाम छ नि त्यो गोदामबाट चाहिँ कति सामान इन भयो कति सामान आउट भयो त्यसको रेकर्ड राख्ने काम चाहिँ कसले गर्नु पर्यो स्टोर किपरले यो बिन कार्डमा राख्नु पर्यो है द फिजिकल स्टक काउन्ट एन्ड द स्टक क्वान्टिटी रिपोर्टेड अकर्डिङ टु द बिन कार्ड शुड बी इक्वल अनि यो बिन कार्डमा जति स्टक बाँकी छ भनेर देखिन्छ नि बिन कार्डबाट हो त्यति नै बराबरको त्यो भौतिक अवस्थामा पनि त्यो रुममा त्यो गोदाममा पनि त्यति नै सामान हुनु पर्यो है फेरि सामान चाहिँ हिसाब किताब गर्दाखेरि चाहिँ एउटा छ 1000 वटा सामान छ अनि त्यहाँ काउन्ट गर्न गयो भने 950 वटा मात्रै सामान छ भने त्यो त प्रब्लम हो त्यस्तो हुनु भएन है अब यदि त्यस्तो भयो भने फेरि के हुन्छ कम्पनीले अगाडि केही स्टेपहरु चाल्न सक्छ हैन ल अब स्पेसिमेन अफ अ बिन कार्ड अब बिन कार्डको स्याम्पल कस्तो हुन्छ त भनेर तपाईलाई सोध्यो भने तपाईले यो देख्न सक्नुहुन्छ यु क्यान यसको स्क्रिनशट पनि लिन सक्नुहुन्छ है अथवा यो फाइलको एक्सेस तपाईले इजिली फ्रीमा प्रभुपे एपबाट पनि तपाईले पाउन सक्नुहुन्छ प्रभुपेमा रजिस्टर गर्नुस् र त्यहाँ गुरुबा नोट्स भन्ने अप्सन छ त्यहाँबाट सजिलै तपाईले यो इन्टायर नोट्स सजिलैसँग तपाईले एक्सेस गर्न सक्नुहुन्छ है अर्को के छ भन्दाखेरि व्हाट डु यु मीन बाइ क्लासिफिकेसन एन्ड कोडिफिकेसन अफ मेटेरियल अब मेटेरियलको क्लासिफिकेसन भनेको के हो कोडिफिकेसन भनेको के हो बुझौं है
Classification is the process of grouping of each material either on the basis of their nature or on the basis of their usages. अब क्लासिफिकेसन भनेको मेटेरियलहरुलाई छुट्याउने। जस्तो तपाई एउटा पसल किराना पसलमा जानुभयो भने अथवा एउटा कुनै डिपार्टमेन्ट स्टोरमा जानुभयो भने के गरेको हुन्छ मेटेरियलहरुलाई छुट्याएको हुन्छ के है। जस्तो मानिलियो भाटभटिनीमा जानुभयो अथवा एउटा कुनै डिपार्टमेन्ट स्टोरमा जानुभयो भने जस्तो खेल्ने आइटम बच्चाहरुको लागि स्पोर्ट्स आइटमहरु एकतिर राखेको हुन्छ हो, भान्सामा चाहिने आइटमहरु एकातिर राखेको हुन्छ हैन, कप ग्लासहरु एकातिर राखेको हुन्छ, कपडाहरुलाई अर्को ठाउँमा राखेको हुन्छ हो, चामल तेल हैन चना दाल यिनीहरुलाई अर्को क्याटेगोरीमा राखेको हुन्छ, अर्को ठाउँमा राखेका हुन्छन् हो। यसरी क्लासिफाई गरिन्छ है। सामानको नेचर अनुसार यसलाई के गरिन्छ क्लासिफाई गरिन्छ भने यसलाई के हो क्लासिफिकेसन भन्न सकियो। कोडिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि यो सामानहरुलाई हुन्छ नि कोड दिएको हुन्छ के। जस्तो कोडिफिकेसन इज द प्रोसेस फर असाइनिङ सिम्बल फर इच आइटम इन अकोर्डेन्स with a proper arrangement. So, except its name, an item of material is also known by the symbol allotted in it. अब के हुन्छ भने स्टोर किपरले अथवा स्टोरमा चाहिँ के हुन्छ भन्दाखेरि सामानहरुको अब जस्तो नामको आधारमा मात्र हैन कि सामानलाई एउटा कोड दिएको हुन्छ के, त्यो कोडको आधारमा त्यो सामानलाई हामी छुट्याउन सक्छौं है। जस्तो अब हामी कहिलेकाहीँ अब जस्तो सांकेतिक भाषामा कुरा गरे जस्तो अथवा अलिकति हुन्छ नि कोड ल्याङ्ग्वेजमा कुरा गरे जस्तो के सामानलाई चाहिँ अर्कै एउटा कोड दिएको हुन्छ, त्यो कोडको आधारमा चाहिँ के गरिन्छ सामानहरुलाई छुट्याइन्छ है, कोडिफिकेसन गरिन्छ। अब मेटेरियल पर्चेज प्रोसेस है। अब सामान किन्नु पर्यो भने प्रोसेस के हुन्छ त जस्तो अब जस्तो त्यो स्टोरमा जस्तो सामान किन्नु पर्यो, सामान ल्याउनु पर्यो, त्यो सामान ल्याउनु पर्दा अथवा किन्नु पर्दाखेरि यतिकै हावातालमा किनेर ल्याउने हैन है, त्यहाँ के हुन्छ एउटा प्रोसेस हुन्छ, सर्टेन एउटा के हुन्छ स्टोरमा एउटा प्रोसेस हुन्छ। सामान किन्दाखेरि पर्चेज गर्दाखेरि मेटेरियल पर्चेज गर्दाखेरि प्रोसेस के छन् त भन्दाखेरि पहिला सुरु त रिक्वेस्ट फर मेटेरियल फ्रम द डिपार्टमेन्ट रिक्वायरिङ द मेटेरियल। पहिला सुरु जुन डिपार्टमेन्टलाई त्यो मेटेरियल चाहियो है त्यो मेटेरियलले के गर्नु पर्यो रिक्वेस्ट गर्नु पर्यो है। लोकेटिङ सोर्स अफ मेटेरियल एन्ड सप्लाइज। अब त्यो मेटेरियल जुन डिपार्टमेन्टले हामीलाई यो डिपार्टमेन्टले ल यो सामान चाहियो भनेर रिक्वेस्ट पठाउँछ, त्यो रिक्वेस्ट पठाइसके पछाडी त्यो कहाँ पाइन्छ त त्यो मेटेरियलको सप्लायर्स को छ त्यो खोज्नु पर्यो है। अनि लास्ट पछि त्यसपछि बल्ल त्यो रिसिभ गर्ने कामहरु गरिन्छ। स्केच अ स्पेसिमेन अफ पर्चेज रिक्विजिसन फर्म। अब पर्चेज रिक्विजिसन फर्म कस्तो हुन्छ त त्यो भनेर सोधेको छ है। अब कहिलेकाहीँ चाहिँ हामीले पर्चेज रिक्विजिसन फर्म भने के भनेर पनि सोध्न सक्छ। पर्चेज रिक्विजिसन फर्म भनेको इज प्रिपेयर्ड बाइ स्टोर किपर। यो कसले तयार पार्छ स्टोर किपरले तयार पार्छ फर रेगुलर स्टोर मेन्टेन गर्नको लागि स्टोर किपरले तयार पार्छ। अ फर्मल रिक्वेस्ट मेड बाइ द डिपार्टमेन्ट कन्सर्न टु द पर्चेजिङ डिपार्टमेन्ट टु अर्डर गुड्स इज रिटर्न फर्म इज नोन एज पर्चेज रिक्विजिसन फर्म। र अब कम्पनीहरुमा के हुन्छ भने नि एउटा कुनै एउटा छुट्टै प्राय एउटा छुट्टै एउटा डिपार्टमेन्ट हुन्छ जसले चाहिँ सामानहरु किन्ने काम गर्छ कि अरूहरुको लागि हैन। अनि त्यो जुन डिपार्टमेन्टले किन्छ उसलाई रिक्वेस्ट गर्नुपर्छ कि हाम्रो डिपार्टमेन्टलाई यो सामान चाहियो, यो सामानहरु चाहिँ अर्डर गर्नु पर्यो पर्चेज गर्नु पर्यो भनेर त्यो पर्चेज गर्ने डिपार्टमेन्टलाई के गर्न सक्छ उसले पठाउन सक्छ है। त्यसलाई नै के भन्छ त्यो फर्मलाई के भन्छ पर्चेज रिक्विजिसन फर्म। अब यसको स्पेसिमेन यो कस्तो हुन्छ त पर्चेज रिक्विजिसन फर्म चाहिँ यो फर्मेट कस्तो हुन्छ भनेर सोध्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ है। कम्पनी पर्चेज रिक्विजिसन फर्म डेट हैन यहाँ बाँकी देख्न सक्नुहुन्छ है। अर्को छ पर्पेचुअल इन्भेन्टरी सिस्टम। इन्भेन्टरी सिस्टम नर्मली हामीले दुई तरिकाले क्लासिफाई गर्न सक्छौं, एउटा पिरियोडिकल हुन्छ एउटा पर्पेचुअल हुन्छ हैन। अब पर्पेचुअल भनेको के भनेर सोध्यो भने अ पर्पेचुअल इन्भेन्टरी सिस्टम इज एन इन्भेन्टरी म्यानेजमेन्ट मेथड दैट रेकर्ड्स when stock is sold or received in real time through the use of an inventory management system that automates the process है। पर्पेचुअल इन्भेन्टरी सिस्टम भनेको जुन दिन हामीले सामान बेच्यो अथवा बाहिर पठाए रेकर्ड गरिहाल्ने। जस्तो भोलि सामान आयो भोलि नै रेकर्ड गर्ने हिसाब किताब गरिहाल्ने। पर्सि सामान हामीले बाहिर पठायौं गोदामबाट अब हामीले पठायौं सेल गर्यौं त्यो के गर्ने त्यसलाई रेकर्ड गरिहाल्ने। जुन दिन घटना घट्छ सामान आउँछ सामान जान्छ त्यो दिनै रेकर्ड राखिन्छ हैन मेन्टेन गरिन्छ अनि त्यसलाई के भनिन्छ पर्पेचुअल इन्भेन्टरी सिस्टम हुन्छ है। अर्को चाहिँ पिरियोडिकल इन्भेन्टरी सिस्टम हुन्छ। पिरियोडिकल इन्भेन्टरी सिस्टम भनेको चाहिँ एउटा सर्टेन पिरियड के एक महिनापछि मात्रै हेर्ने, एक महिनापछि अनि रेकर्ड राख्ने चेक गर्ने, फेरि अर्को महिना चेक गर्ने, फेरि अर्को महिना चेक गर्ने हो। एउटा सर्टेन अवधिमा चाहिँ हिसाब किताब राखिन्छ अनि त्यो पिरियोडिकल इन्भेन्टरी सिस्टम हो। पर्पेचुअल इन्भेन्टरी सिस्टम भनेको जुन दिन स्टक इन हुन्छ र स्टक आउट हुन्छ त्यही दिनै हिसाब किताब गरिन्छ सिस्टम मेन्टेन गरिन्छ भने त्यसलाई के भनिन्छ पर्पेचुअल इन्भेन्टरी सिस्टम भन्छ है। अब डिसेन्ट्रलाइज्ड पर्चेजिङ। व्हाट इज डिसेन्ट्रलाइज्ड पर्चेजिङ भन्न सक्यो है। अब डिसेन्ट्रलाइज्ड पर्चेजिङ refers to purchasing material by all departments and branches independently to fulfill their needs। अब के हुन्छ भने नि ठुलठुलो फ्याक्ट्रीमा यो सानतिनो फ्याक्ट्री सानतिनो कम्पनीमा नजाउँ, ठुलठुला कम्पनीमा के हुन्छ विभिन्न डिपार्टमेन्ट हुन्छ के
डिपार्टमेन्टै छुट्टा छुट्टै हुन्छ। अनि एउटा डिपार्टमेन्टलाई सामान चाहियो भने त्यही डिपार्टमेन्टले नै किन्न पाउँछ, सामान लिन पाउँछ भने त्यसकोलाई के भन्छ डिसेन्ट्रलाइज पर्चेजिङ है। जस्तो एउटा सर्टेन ए भन्ने डिपार्टमेन्ट छ, बी भन्ने डिपार्टमेन्ट छ, सी डी ई एफ सम्म डिपार्टमेन्ट छ। ए भन्ने डिपार्टमेन्टलाई केही सामान चाहियो भने एले नै किन्न पाउँछ भने त्यस्तो पर्चेजिङलाई के भन्छ डिसेन्ट्रलाइज पर्चेजिङ भन्छ। ई भन्ने डिपार्टमेन्टलाई केही सामान मेटेरियल चाहियो भने इले नै किन्न पाउँछ, इले नै आफै हिसाब किताब गरेर किन्न पाउँछ भने यस्तोलाई के भन्छ डिसेन्ट्रलाइज पर्चेजिङ। तर मानिलियो ए भन्ने डिपार्टमेन्टलाई किन्नको जिम्मेवारी दिएको छ, अरू कसैले किन्न पाउँदैन। जस्तो बी भन्ने डिपार्टमेन्ट, सी भन्ने डिपार्टमेन्ट, डी ई एफ अरू डिपार्टमेन्टहरू छ, ती डिपार्टमेन्टहरूलाई किन्नु पर्यो भने पनि ए भन्ने डिपार्टमेन्टलाई नै भन्नुपर्छ भने त्यस्तोलाई चाहिँ के भन्छ फेरि सेन्ट्रलाइज्ड पर्चेजिङ। एउटै डिपार्टमेन्टले किन्ने अधिकार छ, उसले मात्रै किन्छ भने त्यो सेन्ट्रलाइज भयो। हरेक डिपार्टमेन्टले आफ्नो हिसाबले आफूलाई चाहिएको अवस्थामा किन्न पाउँछ भने त्यसलाई के भन्छ डिसेन्ट्रलाइज्ड है। अब डिसेन्ट्रलाइज पर्चेजिङ भने के रहेछ भन्दाखेरि रिफर्स टु पर्चेजिङ मेटेरियल बाई अल डिपार्टमेन्ट, सबै डिपार्टमेन्टले अथवा सबै ब्रान्चेसले किन्न पाउँछ भने त्यसलाई के हुन्छ डिसेन्ट्रलाइज पर्चेजिङ। तर सेन्ट्रलाइज पर्चेजिङ भन्यो भने चाहिँ के हुन्छ एउटाले मात्रै किन्न पाउँछ है। अब यसको फाइदा के छ बेफाइदा के छ। अब डिसेन्ट्रलाइजको फाइदा भनेको चाहिँ यो सेन्ट्रलाइजको बेफाइदा हुन्छ, अनि डिसेन्ट्रलाइजको बेफाइदा भनेको चाहिँ फेरि सेन्ट्रलाइजको लागि के हुन्छ फाइदा हुन्छ है। जस्तो के हुन सक्छ मेटेरियल क्यान बी पर्चेज बाई इच डिपार्टमेन्ट लोकली एज एन्ड वेन रिक्वायर्ड है। अब जहिले चाहिन्छ नि तैले किन्न सक्छ डिसेन्ट्रलाइजमा है। अब जहिले आवश्यकता पर्यो तैले त्यो डिपार्टमेन्टले किन्न सक्यो, अरूको अनुमति चाहिएन नि त हैन। मेटेरियल्स आर पर्चेज इन राइट क्वान्टिटी एट राइट क्वालिटी फर इच डिपार्टमेन्ट इजिली। अब यो डिसेन्ट्रलाइज पर्चेजिङ हो भने जुन डिपार्टमेन्टलाई सामान चाहियो उसैले मगाउन सक्छ भने त धेरै किन्नु पनि परेन नि त हैन। जहिले चाहिन्छ तैले किन्ने, कुन क्वालिटीको किन्ने त्यो सबै के हुन सक्छ इन्स्योर गर्न सक्छ है। अनि धेरै लगानी पनि चाहिँदैन है, जहिले चाहिन्छ तैले मात्र किन्ने भएपछि नो हेभी इन्भेस्टमेन्ट इज रिक्वायर्ड। अनि पर्चेज अर्डर क्यान बी प्लेस्ड क्विकली, अनि त्यही डिपार्टमेन्टले किन्ने हो, त्यही डिपार्टमेन्टलाई चाहिने हो, त्यही आफ्नो डिपार्टमेन्टलाई चाहिने आफैले किन्न पाउने भएपछि त धेरै टाइम लाग्दैन नि त। अरूको अनुमति लिनु पर्यो भने पो हाकिमको अनुमति अथवा आफूभन्दा टप लेभलको म्यानेजरहरूको अनुमति लिनु पर्यो भने धेरै टाइम लाग्छ, किन्नलाई पनि सामान किन्नलाई पनि धेरै प्रोसेस लाग्छ, लेन्दी भइदिन्छ। त्यही डिपार्टमेन्टसँगै अधिकार छ भने त धेरै टाइम लागेन नि त, यो एउटा फाइदा भयो। अनि द रिप्लेसमेन्ट अफ डिफेक्टिभ मेटेरियल्स टेक्स लिटल टाइम। अब कहिलेकाहीँ सामान अर्डर गर्दाखेरि डिफेक्ट मेटेरियल आयो भने त आफूले किने हो नि त, त्यही भएर आफूले फिर्ता पठाउन पनि सजिलो हुन्छ कि रिटर्न गर्न पनि सजिलो हुन्छ है। तर अब अर्को डिपार्टमेन्टले किन्दै हुन्छ अनि सामान खराबी डिफेक्ट सामान आयो भने त फेरि त्यो अर्को डिपार्टमेन्टलाई पठाऊ, त्यो अर्को डिपार्टमेन्टले फेरि कहाँबाट ल्याएको उसलाई पठाउनु पर्यो भनेपछि डिफेक्ट भएको सामानहरू फिर्ता गर्नलाई पनि सजिलो हुन्छ डिसेन्ट्रलाइजमा। अब यसको बेफाइदा के छ भन्दाखेरि अर्गनाइजेसनले जुन बल्कमा किन्न पाउँथे नि त्यो पाएन कि। जस्तो के हुन्छ नि हामीले एउटा कुनै सामान झ्याप्पै किन्यो भने सस्तो पर्छ कि, झ्याप्पै किन्यो भने के हुन्छ सस्तो पर्छ। जस्तो पसलतिर काहीँ जाउँ न, एउटा मात्रै सामान किन्यो भने हामीलाई अलिकति महँगो पर्छ, र त्यही सामान हामीले धेरै एकैचोटि किन्यो भने हामीलाई सस्तो पर्छ नि हैन। भनेपछि बल्कमा किन्दाखेरि जुन डिस्काउन्टहरू पाइन्छ, अफरहरू पाइन्छ नि, हो डिसेन्ट्रलाइज पर्चेजिङमा त्यो हुँदैन। अब डिसेन्ट्रलाइज पर्चेजिङमा के हुन्छ भन्दाखेरि हरेक डिपार्टमेन्टले आफ्नो हिसाबले किन्छ, अनि हरेक डिपार्टमेन्टले आफ्नो हिसाबले किन्दाखेरि त डिस्काउन्ट धेरै पाएन नि त। कम्पनीले एकैचोटि किने भए सस्तो पर्थ्यो, हो यो कुराहरू चाहिँ अब यसले इन्जोय गर्न पाउने भएन है। स्पेशलाइज नलेज मे बी ल्याकिङ इन पर्चेजिङ स्टाफ, अनि कहिलेकाहीँ कुनै डिपार्टमेन्टको स्टाफलाई त्यो प्रडक्टको बारेमा राम्रो थाहा नहुन पनि सक्छ हैन। हरेक डिपार्टमेन्टलाई जिम्मा दिएपछि हरेक डिपार्टमेन्टमा स्पेशलाइज त हुन्छन् भन्ने छैन भनेपछि त्यो कुराहरू त्यस्ता इस्युहरू आउन सक्छ है। देयर इज चान्स अफ ओभर एन्ड अन्डर पर्चेजिङ अफ मेटेरियल। अब कहिलेकाहीँ के हुनसक्छ अब कन्ट्रोलमा हुँदैन, हरेक डिपार्टमेन्टलाई जिम्मा दिएपछि त्यो डिपार्टमेन्टले चाहिँ कहिलेकाहीँ धेरै किन्ने अथवा अन्डर किन्ने त्यो पनि हुनसक्छ है। हरेक स्टाफ हरेक डिपार्टमेन्टको हरेक स्टाफ चाहिँ अलिकति ट्यालेन्टेड हुन्छन्, अलिकति त्यो मेन्टेन गर्न सक्ने वेल एक्सपिरियन्स्ड हुन्छन् भन्ने चाहिँ नहुन पनि सक्छ है। अनि फ्युर चान्सेस अफ इफेक्टिभ कन्ट्रोल अफ मेटेरियल। अब हरेक डिपार्टमेन्टलाई जिम्मा दिइसकेपछि त्यो डिपार्टमेन्टले त जे पनि गर्न सक्ने हो नि त, अनि टप लेभल म्यानेजमेन्टले चाहिँ अलिक कन्ट्रोल गर्न नसक्ने अवस्था पनि हुनसक्छ। ल्याक अफ प्रपर कोअपरेसन एन्ड कोअर्डिनेसन एमङ भेरियस डिपार्टमेन्ट। अब कम्पनीमा धेरै डिपार्टमेन्ट हुन्छ, कहिलेकाहीँ ए भन्ने डिपार्टमेन्टलाई चाहिएको सामान बीलाई बढी भएको पनि त हुनसक्छ नि। अब उसले एले सिधै बाहिरबाट किन्यो भने त आफ्नै कम्पनीमा भएको अर्को डिपार्टमेन्टसँग भएको सामान अब भइकन पनि आफ्नै कम्पनीमा भइकन पनि उसले बाहिरबाट किन्छ भने त त्यो कम्पनीलाई घाटा हो नि त। भनेपछि यस्ता कोअपरेसन यो डिपार्टमेन्टहरू बिच कोअपरेसन कोअर्डिनेसन चाहिँ कम हुन्छ। अब जाउँ सेन्ट्रलाइज पर्चेजिङ। सेन्ट्रलाइज पर्चेजिङ भनेको ठ्याक्कै यसको उल्टो, डिसेन्ट्रलाइजको उल्टो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि
एउटा मात्रै डिपार्टमेन्टले के गरिदिन्छ, एउटा पर्चेजिङ डिपार्टमेन्टले सामान किन्छ, अरूले किन्दैन है। अब अर्को च्याप्टरमा चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर छ थ्योरीको लागि पनि, एकाउन्टिङ फर लेबर है। र यहाँबाट हामीलाई न्युमेरिकल पनि सोधिरहेको हुन्छ, एकदम इजी 2 मार्क्सको सोधिरहेको हुन्छ युजुअली। अब टाइम रेट सिस्टम र पिस रेट सिस्टममा यदि ज्याला दिन्छ भने यिनीहरूको डिफरेन्स के छ भन्दाखेरि टाइम रेट भनेको जति समय काम गर्यो त्यो अनुसारको ज्याला दिन्छ, पिस रेट भनेको जतिवटा सामान बनायो आउटपुटसँग कि उत्पादनसँग रिलेटेड हुन्छ। जस्तो मार्कर बनाउने कम्पनी छ फर इक्जाम्पल, त्यही कुरा गरौँ न, एउटा मार्कर बनाएको 5 रुपैयाँ भनेको छ भने अब जतिवटा मार्कर बनायो त्यति बराबरको उसको के हुन्छ, ज्याला हुन्छ है। टाइम रेटमा चाहिँ कतिवटा सामान बनायो त्यो सरकार छैन, कति समय काम गर्यो त्यो मात्रै यसले सरकार राख्छ है। भनेपछि बेसिस अफ वेजेस के हुन्छ, टाइम, यहाँ चाहिँ के हुन्छ, आउटपुट है। आइडल टाइमहरू खेर कतिको जान्छ त भन्दाखेरि टाइम रेटको आधारमा हामीले ज्याला दियो भने चाहिँ त्यहाँ खेर पनि जान सक्छ। जसरी नि समय बिताउने हो नि त, आज एक दिन काम गर्नुहोस् 1000 रुपियाँ दिन्छु भन्यो भने त्यो एक दिन कटाउनको लागि बिचमा उसले आइडल टाइमहरू पनि लिइरहेको हुन्छ कि यसो ब्रेक लिने उ गर्ने गर्छ। तर पिस रेटमा त के हुन्छ, आफूले जति काम गर्यो त्यति बराबरको मात्रै ज्याला पाइन्छ नि त। सो आइडल टाइमहरूको चाहिँ अलिकति पेमेन्ट गर्नु पर्दैन है। अनि क्वालिटी अफ वर्क, टाइम रेटमा चाहिँ हतार हुँदैन, बिस्तारो काम गर्छन्, एकदम राम्रो क्वालिटी हुन्छ। पिस रेटमा चाहिँ अब जति धेरै काम गर्यो, जतिवटा सामान बनायो त्यति धेरै पैसा कमाइन्छ भनेपछि फटाफट काम गर्न खोज्दाखेरि कहिलेकाहीँ सामानको क्वालिटी घट्न सक्छ है। अब इन्सेन्टिभ हैन, अब इन्सेन्टिभ के हुन्छ भने यहाँ चाहिँ के हुन्छ भने टाइम रेटमा चाहिँ के हुन्छ भने जो चाहिँ अलिकति अनेस्ट छन् हैन, खेर नफालौँ, काम गर्नुपर्छ भन्ने हिसाबका र अलिकति इफिसियन्ट हुन्छ नि, अलिक मजाले काम गर्ने पुरानो स्टाफहरू हैन, त्यस्ता कोही छन् भने उनीहरूले पाउँदैनन् के। किनभने अल्छी कर्मचारी छ, एउटा एकदम मजाले काम गर्ने कर्मचारी छ भने पनि उनीहरूको के हुन्छ, ज्याला बराबर हुन्छ के। भनेपछि टाइमको आधारमा ज्याला दियो भने के हुन्छ, एउटा राम्रोसँग काम गर्छ, एउटा नराम्रोसँग काम गर्छ भने पनि उनीहरूले बराबर पाउँछ हो। भनेपछि देयर इज ल्याक अफ इन्सेन्टिभ फर द इफिसियन्ट एन्ड अनेस्ट वर्कर। अब पिस रेटमा चाहिँ के हुन्छ भन्दाखेरि अब जति एउटा सामान बनायो त्यति नै उसले पाउने हो भने चाहिँ यसले चाहिँ के हुन्छ भने सकभर धेरै उत्पादन गर्नको लागि मतलब मोटिभेट गर्छ है। कन्ट्रोल एन्ड सुपरभिजन, अब टाइम रेटमा चाहिँ धेरै कन्ट्रोल गर्नुपर्ने हुन्छ किनभने कर्मचारीहरू काम नगरिकन बस्न सक्छन् हैन। अब यसमा चाहिँ के हुन्छ भने धेरै कन्ट्रोल गर्नुपर्ने अवस्था चाहिँ हुँदैन है। अब सुइटेबिलिटी कस्तोको लागि सुइटेबल हुन्छ भन्दाखेरि यदि क्वालिटी चाहिएको छ हैन, कम्पनीलाई क्वालिटी चाहिएको छ, क्वान्टिटी भन्दा पनि क्वालिटी चाहिएको छ हैन, आफूले उत्पादन गर्ने सामानको क्वालिटी चाहिएको छ भने टाइम रेट सिस्टम एकदम ठिक हुन्छ। र पिस रेटमा यदि धेरै क्वान्टिटी चाहिएको छ, क्वालिटी हैन कि क्वान्टिटी, धेरै मात्रामा सामान उत्पादन गर्नु छ भने त्यो बेला ज्याला चाहिँ कस्तो ठिक हुन्छ, पिस रेट सिस्टमको ज्याला के हुन्छ, एकदम सुइटेबल हुन्छ है। अब इक्वालिटीको आधारमा पनि हामीले डिफरेन्सहरू यहाँ राख्न सक्छौँ है। जस्तो इक्वालिटीको आधारमा है टाइम रेटमा के हुन्छ भने अल द वर्कर्स गेट इक्वल वेजेस अन्डर दिस मेथड इरेस्पेक्टिभ अफ द आउटपुट। सबै कर्मचारी सबै मजदुरहरूले के हुन्छ भन्दाखेरि बराबरको ज्याला पाउँछन् टाइम रेटमा। पिस रेटमा के हुन्छ, द वर्क्स विथ हाई आउटपुट गेट हायर वेजेस एन्ड भाइस वर्सा। अब पिस रेटमा चाहिँ के हुन्छ, जसले धेरै काम गर्यो उसले धेरै पाउँछ, जसले थोरै काम गर्छ थोरै सामान बनाउँछ उसले थोरै पाउँछ, त्यो चाहिँ कहाँ, पिस रेटमा है। र यो डिफरेन्स हुन गयो र एकदम इम्पोर्टेन्ट टपिक पनि हो है यो च्याप्टरबाट। अब फाइदा के छ, डिसएडभान्टेजेस के छ पिस रेट वेज सिस्टमको यहाँ छ है। जस्तो त्यही माथि नै भएको कुराहरूको आधारमा यहाँ गरिएको छ है। जस्तो एडभान्टेजेस के छ पिस रेटको सिस्टममा भन्दाखेरि यो भनेको जति काम गरे त्यति दिने, थोरै काम गर्यो भने थोरै दिने हिसाबको है। सिम्पल छ हैन। अनि खाली बस्यो भने तिर्नु परेन, ज्याला दिनु परेन, कम्पनीलाई राम्रो कुरा हो। अनि हिसाब गर्न सजिलो छ, ज्याला हिसाब गर्न सजिलो छ। अनि कोही नयाँ स्टाफ आएको छन् भने तिनीहरूलाई दिनको लागि सजिलो भयो है। अब यसको बेफाइदा के छ भन्दाखेरि क्वालिटी राम्रो हुँदैन कि, जति काम गर्यो त्यही अनुसारको ज्याला दिने भनेपछि फटाफट काम गर्न थाल्छन् अनि त्यसपछि त्यो क्वालिटी चाहिँ के हुन सक्छ, हाम्रो प्रडक्टको घट्न सक्छ है। नो ग्यारेन्टी अफ मिनिमम वेजेस, थोरैमा पनि यति पाउँछस् भन्ने अवस्था हुँदैन। यहाँ अब कामै गरेन भने त ज्याला पाएन नि त हैन, धेरै काम गर्यो धेरै पाउँछ, कामै गर्ने भने ज्याला पाएन भने चाहिँ मिनिमम वेजेस न्यूनतम ज्याला कति हो भन्ने कुरा चाहिँ ग्यारेन्टी हुँदैन है। एडभर्स इफेक्ट अन वर्कर्स हेल्थ, अब मजदुरको स्वास्थ्यमा पनि असर हुन सक्छ। अब जति धेरै सामान बनायो त्यति उसको ज्याला हुन्छ, थोरै काम गर्यो भने थोरै हुन्छ भने चाहिँ कहिलेकाहीँ आफ्नो स्वास्थ्यलाई पनि अलिकति हानि हुने हिसाबले उसले अत्याधिक काम गर्न सक्छ है। त्यसले गर्दाखेरि वर्करको हेल्थमा पनि के आउन सक्छ, प्रब्लमहरू आउन सक्छ है। हो त्यस्तै अब यो टाइम रेट सिस्टमको पनि एडभान्टेजेस र के छ, डिसएडभान्टेजेस छ है। एडभान्टेजेस भनेको के छ भन्दाखेरि टाइम रेट सिस्टममा त अब जति टाइम इन्भल्भ हो त्यही अनुसारकोले ज्याला पाउँछ भने चाहिँ बिस्तारो काम गर्छ, अनि त राम्रो तरिकाले काम गर्छ भने चाहिँ क्वालिटी राम्रो हुन्छ है। अनि मजदुरहरू बिच पनि के हुन्छ, युनिटी हुन्छ है। गफ गर्दै यताउता कुरा गर्दै के हुन्छ, सबैले बराबर ज्याला पाएको हुन्छ, सो युनिटी हुने चान्सेस पनि अलि हाई हुन्छ है।
अनि एभोइड्स ओभर स्पिडिङ एन्ड ड्यामेजेस अफ इक्विपमेन्ट। कहिलेकाहीँ चाहिँ पिच रेटमा के हुन्छ भने धेरै उत्पादन गऱ्यो भने धेरै ज्याला पाउँछ भन्ने लोभले चाहिँ त्यो मेसिन नै बिग्रिने तालले पनि काम गर्न सक्छन् के, तर टाइम रेटमा चाहिँ बिस्तारै काम गर्छन्। सो ओभर स्पिडिङ हुँदैन र जुन इक्विपमेन्टहरू हुन्छ नि मेसिन्सहरू हुन्छ नि प्लान्ट एन्ड मेसिनरिजहरू चाहिँ बिग्रिने चान्स कम हुन्छ है। र अर्को के छ डिसएडभान्टेजेस, यो टाइम रेट सिस्टम टाइमको आधारमा ज्याला दिन्छ, उत्पादनको होइन कि समय जति समय व्यतीत गरेको छ काममा त्यसको आधारमा यदि ज्याला दिन्छ भने यसको बेफाइदा के छ भन्दाखेरि नो इन्सेन्टिभ टु द इफिसियन्ट वर्कर्स। जो मजदुर एकदम इफिसियन्ट छ होइन धेरै उत्पादन गर्छ है उसले त पाएन नि त, थोरै काम थोरै इफिसियन्ट भएको र एकदम हाई इफिसियन्ट भएको मजदुरहरूले बराबर पाइसके पछाडि त्यो त अलिकति भएन नि त, यो त छुट्टै इन्सेन्टिभ त उनीहरूले पाएनन्। डिससेटिस्फ्याक्सन एमङ द इफिसियन्ट वर्कर्स, र त्यही इफिसियन्ट वर्कर्सहरूमा अब के हुन्छ डिससेटिस्फ्याक्सन पैदा हुन्छ। मैले चाहिँ यस्तो मजाले काम गर्ने, यसले अल्छी गर्छ अनि हामीले चाहिँ ज्याला बराबर पाउने भन्ने त्यो डिससेटिस्फ्याक्सन चाहिँ उनीहरूको मनमा पैदा हुन्छ। अर्को के हुन्छ गो स्लो पोलिसी, यो टाइम रेटको आधारमा दियो भने चाहिँ मजदुरहरूको इन्टेन्सन नै के हुन्छ भने बिस्तारै काम गर्ने अरे के, स्लोली काम गर्ने है। जस्तो जसरी आज 8 घण्टा काम गर्नु छ भने 8 घण्टा बिस्तारै काम गर्ने कि फटाफट किन गर्ने, किन मरिहत्ते गर्ने भन्ने उनीहरूको के हुन्छ सोच हुनसक्छ है। अनि अर्को के छ पेमेन्ट फर आइडल टाइम, अब त्यो बिचबिचमा त्यो वर्कर हुन्छ नि आइडल बसेको छ कामै नगरिकन बसेको छ बिचबिचमा ब्रेक लिएको छ भने पनि त्यसको पनि ज्यादा कम्पनीले पे गर्नुपर्छ है। भने चाहिँ यो कम्पनीको लागि के हो डिसएडभान्टेजेस हुन गयो। अब अर्को चाहिँ यो एकाउन्टिङ फर ओभरहेड छ, यसमा पहिला सुरु व्हाट डु यु मिन बाइ ओभरहेड भन्न सक्छ है। ओभरहेड भनेको के भनेर सोध्न सक्छ होइन। सिम्पल यसको डेफिनेसन के हो भने तपाईको अल द एक्सपेन्सेस हैन सबै खर्चहरू एक्सेप्ट के बाहेक भन्दा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर एन्ड अदर डाइरेक्ट एक्सपेन्सेस, यो डाइरेक्ट खर्चहरू बाहेकका सबै खर्चलाई हामी के भन्न सक्छौँ ओभरहेड भन्न सक्छौँ। भने चाहिँ ओभरहेड भनेको इनडाइरेक्ट खर्चहरू रहेछन् नि त, भने चाहिँ डाइरेक्ट खर्चहरू बाहेक डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट वेजेस र अरू डाइरेक्ट एक्सपेन्सेस बाहेक सबै खर्चहरूलाई हामी के भन्न सक्छौँ ओभरहेड भन्न सक्छौँ हो। अनि यसलाई के भन्न सकियो द ओभरहेड आर द एग्रिगेट अफ अल इनडाइरेक्ट कस्ट, सबै इनडाइरेक्ट अप्रत्यक्ष खर्चहरू हुन्छ नि इनडाइरेक्ट एक्सपेन्सेसहरू कस्टहरू चाहिँ यो ओभरहेड हो है। फर इक्जाम्पल इनडाइरेक्ट मेटेरियल इनडाइरेक्ट वेजेस एन्ड अदर इनडाइरेक्ट एक्सपेन्सेस, सबै इनडाइरेक्ट खर्चहरू चाहिँ के हो ओभरहेड हो है। यसरी डिफाइन गर्न सक्नुहुन्छ वाट इज ओभरहेड भन्दा। अब ओभरहेडलाई क्लासिफाई गर्दाखेरि विभिन्न तरिकाले क्लासिफाई गर्न सकिन्छ। जस्तो फङ्सनको आधारमा क्लासिफाई गर्ने हो भने हामीले 3 तरिकाले क्लासिफाई गर्न सक्छौँ। एउटा हो प्रोडक्सन ओभरहेड, के भन्न सकियो प्रोडक्सन ओभरहेड है। प्रोडक्सन ओभरहेड भनेको फ्याक्ट्रीमा खर्च हुने ओभरहेडहरू, फ्याक्ट्रीमा लाग्ने ओभरहेडहरूलाई हामी के भन्न सक्छौँ प्रोडक्सन ओभरहेड। जस्तो फ्याक्ट्री रेन्ट, अब फ्याक्ट्रीको इन्सुरेन्स गरेको छ, त्यहाँको मेसिनहरूको डिप्रिसिएसन्स हैन, यी सबै के हो प्रोडक्सन गर्दा फ्याक्ट्रीमा अथवा उत्पादन गर्दा म्यानुफ्याक्चरिङ गर्दा लागेको ओभरहेडहरू इन्डाइरेक्ट एक्सपेन्सेसहरू है। अर्को के छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हैन, अफिसमा र प्रशासनिक कामहरूमा लागेको ओभरहेड हुन्छ नि त्यसलाई चाहिँ हामी यसरी छुट्याउन सक्छौँ। जस्तो अफिसको रेन्ट हैन ट्याक्स स्टाफ स्यालेरी हो, यिनीहरू चाहिँ के पर्यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। ओभरहेड भनेको इन्डाइरेक्ट खर्चहरू। अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको चाहिँ हामीले सामान बेच्दाखेरि लागेको ओभरहेड इन्डाइरेक्ट एक्सपेन्सेसहरू है। जस्तो विज्ञापनको खर्च, सेल्सम्यानलाई दिएको कमिसन, सोरुमको खर्चहरू, ती सबै केमा पर्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा पर्यो है। हो भने चाहिँ फङ्सनको आधारमा यदि ओभरहेड क्लासिफाई गर्नु छ भने हामीले एउटा प्रोडक्सन यो फ्याक्ट्रीको खर्च बुझ्नुहोस्, एउटा के हो अफिसको खर्च हो भनेर बुझ्नुहोस्, अर्को के बुझ्नु पर्यो तपाईँले बेच्दाखेरि सामान बेच्दाखेरि लागेको इन्डाइरेक्ट एक्सपेन्सेसहरू हो भनेर बुझ्नु पर्यो है फङ्सनको आधारमा। अर्को छ कन्ट्रोलको आधारमा, कन्ट्रोलको आधारमा यदि हामीले ओभरहेडलाई क्लासिफाई गर्ने हो भने द ओभरहेड क्यान बी क्लासिफाइड अन द बेसिस अफ कन्ट्रोल एज एउटा कन्ट्रोलेबल ओभरहेड, अर्को चाहिँ के हो अनकन्ट्रोलेबल ओभरहेड। एउटा चाहिँ कन्ट्रोल गर्न सकिने हैन, अर्को के हुन्छ कन्ट्रोल गर्न नसकिने हो, यसरी छुट्याउन सकिन्छ। जस्तो कन्ट्रोल गर्न सकिने भनेको आइडल टाइम वेजेस, जस्तो अघि हामीले कुरा गरेका थियौँ नि हैन, कोही कर्मचारीले कामै नगरिकन बसेको छ भने त्यो आइडल टाइम हो, त्यो आइडल टाइममा दिने वेजेसलाई त कन्ट्रोल गर्न सक्छ नि त हैन। अनि अनकन्ट्रोलेबल भनेको चाहिँ जस्तो डिप्रिसिएसन अफ एसेट्स, अब सम्पत्तिको जुन एसेट्स छ त्यो एसेट्सको डिप्रिसिएसन त हामीले काट्नु पर्ने हुन्छ, त्यो त चाहेर पनि कन्ट्रोल गर्न सकिन्न है। अब अर्को के छ भने यो ओभरहेडलाई चाहिँ बिहेभियरको आधारमा छुट्याउनु पर्यो भने है, अन द बेसिस अफ बिहेभियर हामी छुट्याउनु पर्यो भने एउटा फिक्स्ड ओभरहेड है, अर्को भेरिएबल ओभरहेड, अर्को के हो सेमी भेरिएबल ओभरहेड। त्यो माथि हामीले कस्ट पढाएको थियो नि हो, लगभग त्यस्तै हो है। ओभरहेड भनेको चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेसहरू है, फिक्स्ड भनेको हामीले तिर्नै पर्ने, उत्पादन गरौँ नगरौँ तिर्नै पर्ने ओभरहेडहरूलाई हामी के भन्छौँ फिक्स्ड ओभरहेड। यो के हुन्छ लेभल अफ आउटपुटसँग रिलेसन राख्दैन है, जतिसुकै उत्पादन गरौँ या नगरौँ
है। उदाहरण के छ इन्ट्रेस्ट अन लोन। अब कम्पनीले लोन लिएको छ भने त्यो ब्याज त तिर्नै पर्छ नि त हैन। रेन्ट अफ बिल्डिङ यिनीहरू एक्जाम्पल हुन सक्छ है। भेरिएबल ओभरहेड भनेको चाहिँ जति धेरै उत्पादन गर्यो त्यति धेरै लाग्छ, थोरै उत्पादन गर्यो थोरै लाग्छ, उत्पादनै गर्ने भने लाग्दैन भने त्यसलाई के भन्छ भेरिएबल है। के हुन सक्छ इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर तिनीहरू यसमा पर्न सक्छ है। उत्पादन गर्दाखेरि यो बढ्छ र उत्पादन कम हुँदाखेरि यो घट्छ है। अर्को के छ सेमी भेरिएबल। सेमी भेरिएबल भनेको यो के हो हाइब्रिड के आधी फिक्स्ड आधी भेरिएबल। अब डिफरेन्स बिट्विन एलोकेसन एन्ड एपर्सनमेन्ट अफ ओभरहेड विथ सुइटेबल एक्जाम्पल। अब यिनीहरूको डिफरेन्स पनि हामीलाई एक्जाममा सोध्न सक्ने सम्भावना रह्यो। तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि मार्क्सको हिसाबमा लेख्न सक्नुहुन्छ। जस्तै यसको डिफरेन्स सोध्यो भने के हो भन्दाखेरि एउटा ओभरहेड एलोकेसन एउटा एपर्सनमेन्ट। अब यसलाई बुझाउनको लागि के भन्न सकिन्छ भने जस्तो कम्पनीमा मानिलिउँ 3टा डिपार्टमेन्ट छ, डिपार्टमेन्ट ए, डिपार्टमेन्ट बी र डिपार्टमेन्ट सी। डिपार्टमेन्ट एलाई मात्र यति खर्च लागेको भनेर डाइरेक्टली छुट्टिन्छ, डिपार्टमेन्ट बीले मात्र छुट्टै खर्च गरेको छ, डिपार्टमेन्ट सीले पनि डाइरेक्टली खर्च गरेको छ। त्यो देखिन्छ क्लियर कट छ भने त्यसलाई हामी के भन्छौँ ओभरहेड एलोकेसन भन्छौँ है। अब जस्तो डिपार्टमेन्ट एले यति मेटेरियल लाग्यो, डाइरेक्ट मेटेरियल यति लाग्यो, डाइरेक्ट मेटेरियल बीलाई यति लाग्यो, डाइरेक्ट मेटेरियल सीलाई यति लाग्यो भनेर क्लियरली छुट्टिन्छ भने त्यो के हो अब ओभरहेड एलोकेसन भयो है। अब एपर्सनमेन्ट भनेको चाहिँ एउटा यस्तो खर्च हुन्छ त्यो चाहिँ भाग्लाउनु पर्ने हुन्छ कि डिपार्टमेन्ट एलाई यति, डिपार्टमेन्ट बीलाई यति, डिपार्टमेन्ट सीलाई यति। जस्तो एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीभित्र डिपार्टमेन्ट ए पनि छ, डिपार्टमेन्ट बी पनि छ, डिपार्टमेन्ट सी पनि छ हो। अब त्यो फ्याक्ट्रीको ओभरअल हुन्छ नि त्यो मानिलिउँ त्यो फ्याक्ट्रीको बाहिरपट्टि एकजना के हुनुहुन्छ भन्दाखेरि सेक्युरिटी गार्ड हुनुहुन्छ। त्यो सेक्युरिटी गार्डलाई हामीले कम्पनीले 15,000 रुपियाँ तलब दिएको छ हो। अब त्यो सेक्युरिटी गार्ड भनेको त डिपार्टमेन्ट ए बी सी को लागि काम गर्ने त होइन हो। अब त्यो सेक्युरिटी गार्ड जो हुनुहुन्छ उहाँलाई दिएको स्यालेरी छ नि त्यो स्यालेरी चाहिँ अब डिपार्टमेन्ट ए लाई यति, डिपार्टमेन्ट बी लाई यति, डिपार्टमेन्ट सी लाई यति भनेर भाग लाइन्छ भने त्यो चाहिँ के हो एपर्सनमेन्ट हो है। जस्तो ल त्यो फ्याक्ट्रीको रेन्टलाई मानिलिउँ 30,000 रुपियाँ छ, डिपार्टमेन्ट ए, डिपार्टमेन्ट बी, डिपार्टमेन्ट सी, डिपार्टमेन्ट एले अलि धेरै स्पेस ओगटेको छ, डिपार्टमेन्ट बीले अलि थोरै स्पेस ओगटेको छ, डिपार्टमेन्ट सीले चाहिँ एकदम सानो एउटा मात्रै कोठामा रहेर काम गरेको हुनसक्छ। अब त्यो रुमको आधारमा अब त्यो भाडा छुट्याइन्छ, डिस्ट्रिब्युट गरिन्छ भने त्यसलाई के भन्यो एपर्सनमेन्ट भन्यो है। भने चाहिँ डाइरेक्टली जुन डिपार्टमेन्ट अथवा जुन कस्ट सेन्टर हो त्यहाँ छुट्टिन्छ भने त्यो चाहिँ ओभरहेड एलोकेसन भयो। अनि एउटा टोटल कस्ट हैन त्यो चाहिँ डिपार्टमेन्ट अब हामीले डाइरेक्टली प्रोपोर्सनेटको आधारमा के एउटा सर्टेन एउटा बेसिसको आधारमा भाग लाउँछ भने त्यो चाहिँ के भयो एपर्सनमेन्ट भयो है। अब जस्तो कसरी भाग लाइन्छ भने यो डाइरेक्ट हो, डाइरेक्टली डिपार्टमेन्टको ए यति यसले यति यो गरेछ डाइरेक्टली, बीले यति गरेछ, यो सीले यति गरेछ डाइरेक्टली है। अब अनप्रोपोर्सनल बेसिस हुन्छ कि यो एपर्सनमेन्टमा चाहिँ के हुन्छ भाग लाउनु पर्छ। सो यसलाई के भनिन्छ अनप्रोपोर्सनल बेसिस। यो कसरी एसाइन गरिन्छ इट इज एसाइन्ड अन डाइरेक्ट बेसिस, इट इज एसाइन्ड अन प्रोपोर्सनल बेसिस भन्न सकियो है। अब यो कहाँ ठिक हुन्छ त भन्दाखेरि एप्लिकेबल कहाँ युज हुन्छ भन्दाखेरि व्हेन टोटल ओभरहेड कस्ट इज रिलेटेड टु अ सिंगल युनिट। जस्तो ठ्याक्क भाग लाउन सकिन्छ। जस्तो डाइरेक्ट मेटेरियल छ हो, डाइरेक्ट मेटेरियल अब हामीले युनिट र आउटपुट कस्टिङमा पढेका छौँ। जस्तो डाइरेक्ट मेटेरियलको कस्ट चाहिँ 2 रुपियाँ रे, एउटा सामानको कति 2 रुपियाँ। जस्तो डाइरेक्ट मेटेरियल चाहिँ मानिलिउँ जस्तो इन्डाइरेक्ट मेटेरियल भनौँ न, एउटा इन्डाइरेक्ट मेटेरियल @2 छ हो। अब डिपार्टमेन्ट एले 1000 एउटा युनिट युज गर्यो, डिपार्टमेन्ट बीले 1500 एउटा युनिट गर्यो, डिपार्टमेन्ट सीले 500 एउटा युनिट युज गर्यो भने एउटाको त 2 रुपियाँ हो नि। ठ्याक्क 500 × 2, 1000 × 2, 1500 × 2 गरेर यसरी हामीले डिपार्टमेन्ट वाइज खर्च छुट्याउन सक्यौँ। तर कहिलेकाहीँ चाहिँ ओभरहेड चाहिँ टोटल्ली यो कुनै युनिटसँग दाज्न सकिँदैन है। डिपार्टमेन्टले कति प्रोडक्सन गर्यो, बीले कति गर्यो, सीले कति गर्यो त्योसँग हिसाब होइन। डाइरेक्टली युनिटसँग चाहिँ हामीले टाई अप गर्न सक्दैनौँ होइन। भने चाहिँ एउटा टोटल ओभरहेड हुन्छ र त्यो टोटल ओभरहेडलाई चाहिँ हामीले अरू नै आधारमा विभाजन गर्नुपर्ने हुन्छ, भाग लाउनु पर्ने हुन्छ भने त्यो चाहिँ के हो एपर्सनमेन्ट भयो है। उदाहरण छौँ है, जस्तो कम्पनीमा धेरै डिपार्टमेन्ट हुन्छ कि जस्तो एउटा सेल्स डिपार्टमेन्ट होला हो, एउटा प्रोडक्सन डिपार्टमेन्ट होला, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट होला हो। मानिलिउँ 3टा डिपार्टमेन्ट छ, एउटा प्रोडक्सन डिपार्टमेन्ट, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट, अर्को सेल्स डिपार्टमेन्ट होला। अब सेल्स म्यानेजरको स्यालेरी भनेको नि जस्तो सेल्स म्यानेजर भनेको कसको लागि काम गर्छ भन्दाखेरि सेल्स डिपार्टमेन्टको लागि काम गर्ने हो कि। सेल्स म्यानेजरले प्रोडक्सन डिपार्टमेन्टको लागि डाइरेक्टली काम गर्ने त होइन। भनेपछि सेल्स म्यानेजरको स्यालेरी भनेको सेल्स डिपार्टमेन्टले मात्रै बेहोर्छ। सो यो भनेको ओभरहेड एलोकेसनभित्र पर्यो। अब अर्को के छ भने स्यालेरी अफ जेनरल म्यानेजर। एउटा जेनरल म्यानेजर छ भने जेनरल म्यानेजरले त प्रोडक्सन डिपार्टमेन्टको लागि मात्रै काम गर्ने अथवा सेल्स डिपार्टमेन्टको लागि मात्रै काम गर्ने अथवा अफिस डिपार्टमेन्टको लागि मात्रै काम गर्ने, एकाउन्ट डिपार्टमेन्टको लागि मात्रै काम गर्ने भन्ने त हुँदैन। अब जेनरल म्यानेजरले ओभरअल अलराउन्डरको काम गरेको हुन्छ, सबैतिर उसले हेरेको हुन्छ हो। भनेपछि जेनरल म्यानेजरको स्यालेरी
अब यदि भाग लाउनु छ भने अब हामीले के गर्नु पर्यो, सेल्स डिपार्टमेन्टमा अलिकति, अफिस डिपार्टमेन्टमा अलिकति, प्रोडक्सन डिपार्टमेन्टमा अलिकति भनेर एउटा कुनै बेसिसको आधारमा, प्रपोर्सनको आधारमा के गर्नु पर्यो, भाग लाउनु पर्यो है। अब सेल्स म्यानेजरको त परेन नि त, डाइरेक्टली सेल्स डिपार्टमेन्ट। प्रोडक्सन म्यानेजर छ भने डाइरेक्टली प्रोडक्सन डिपार्टमेन्ट हो। यसलाई चाहिँ हामी के भन्छौँ, ओभरहेड एलोकेसन भन्छौँ। र ओभरअल जेनरल म्यानेजरको स्यालेरी चाहिँ सबैलाई अब एउटा केही बेसिसको आधारमा भाग लाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, एपर्सनमेन्ट भन्छौँ है।